सर्वप्रथम त सबैजनालाई नमस्कार। जो यहाँ उपस्थित हुनुभएको छ होम दुलाल इलामका राजनीतिज्ञ हुन्, नेपाली काङ्ग्रेसमा आबद्ध, र रोहित खतिवडा जो एमसीसी को विषयमा धेरै पहिलेदेखि बहस गर्दै आउनु भएको छ। विभिन्न कुराहरू यो ठिक छ यो बेठिक छ भन्ने कुराहरू पनि गर्दै आउनु भएको छ। उहाँहरू दुईजनासँग कुरा गर्नेछौँ आज हामी, र बिचमा जोडिनु भयो भने नवराजी पनि जोडिनु हुनेछ, जो नेकपा इलामका कार्यालय सचिव हुनुहुन्छ। सर्वप्रथम त एमसीसी बहस अहिले नेपालमा चर्केको छ, त्यसमा के छ र के छैन थोरै जानकारी रोहितजीलाई गराइदिन चाहन्छु म। धन्यवाद विनयजी। निकै लामो समय भयो, करिब केही महिना नै भयो हामी एमसीसी सम्बन्धी निरन्तर बहस चलिरहेको छ र यसले आम मानिसहरूको चासो पनि एमसीसी को बारेमा बढाएको छ, जुन चाहिँ सकारात्मक पक्ष हो। कुनै पनि विदेशी सहयोग लिने नलिने विषयमा आम मानिसहरूले यति धेरै चासो राखेको, हामी सबैले चासो राखेको, छलफल गरेको चाहिँ यसअघि पक्कै पनि थिएन। सायद यो चाहिँ अरुण तेस्रो अथवा महाकाली सन्धिको बारेमा कति छलफल भएको थियो त्यो कुरा त हामीले थाहा भएन, तर अहिले पछिल्लो समयमा चाहिँ खास गरी एमसीसी को बारेमा जसरी धेरै मानिसहरूको चासो जोडिएको छ त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। कमसेकम हामीले सहयोग लिए पनि नलिए पनि त्यो बारेमा आम मानिसहरू सचेत भएर र सबै मानिसले स्वीकार गर्ने स्थिति भएर यो सहयोग लिने परिस्थिति बन्नु सकारात्मक हो। र अर्को चाहिँ यसले फेरि समाजलाई दुई भागमा बाँड्ने पनि काम गरेको छ, र त्यसका लागि एमसीसी पक्षमा वा पक्षमा दुवै तर्फबाट सिर्जना गरिएका केही भ्रमहरू जिम्मेवार छन्। यसको लागि पहिला हामीले चाहिँ यो एमसीसी मा जाँदै गर्दा यो एमसीसी को विपक्षमा तर्क गरिए जस्तै ठ्याक्कै अमेरिकी सेना नै नेपालमा उत्रिहाल्ने परिस्थिति त छैन, तर एमसीसी सँग जोडिएका केही समस्याहरू छन् जसको हल गरिकन हामी एमसीसी मा अगाडि गयौँ भने दुईवटा कारणले। एउटा चाहिँ हाम्रो नेपालको भू राजनीतिक अवस्थिति, जो हामी चीनको तिब्बतको नाकमुनि नेपाल जुन अवस्थित छ र अमेरिका र चीन बीच तनाव बढ्दै गएको छ, र त्यो बीचमा पनि हामीसँग नेपालमा रहेका तिब्बती शरणार्थीलाई माध्यम बनाएर अथवा भारतमा रहेका तिब्बती शरणार्थी र नेपालमा रहेको खुला सिमानालाई माध्यम बनाएर अमेरिकाले प्रयोग गर्न खोज्ने इतिहास भएको हुनाले यो विषय हाम्रो लागि संवेदनशील हुन सक्छ। एउटा कुरा, यसलाई पछि विस्तृतमा म व्याख्या गर्छु, तर यो हाम्रो लागि संवेदनशील हुन सक्छ। किनभने एमसीसी अमेरिकाको सुरक्षा रणनीति, यो क्षेत्रका लागि तय गरिएको सुरक्षा रणनीति इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो। त्यसकारणले यो अमेरिकाको सुरक्षा रणनीतिसँग जोडिन्छ, र इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ आफैमा यो सैन्य रणनीति पनि हो। शब्दहरू हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ, र यो चाहिँ एकदम सपाट रूपमा भनिए जस्तो चाहिँ यसमा सैनिक गठबन्धन छैन भनेर भन्न सक्ने अवस्था छैन, किनभने इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत सैनिक गठबन्धन पनि छ र साझेदारी पनि छ, हैन? एलायन्स एन्ड पार्टनर भन्न खोज्नु भएको परिस्थिति अनुसार जे पनि हुन सक्छ। जे पनि फेरि यो चाहिँ अतिशयोक्ति हुन सक्छ, तर यसले हाम्रो भू राजनीतिक संवेदनशीलतामा चाहिँ जोखिम सिर्जना गर्न सक्छ एउटा। र अर्को यसको पक्ष के छ भने नेपालमा हामीले संविधानमा पनि चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ, र अर्को चाहिँ यो ऊर्जा अहिलेको समयमा इनर्जी सेक्युरिटी भनेको यो चाहिँ राष्ट्रिय सुरक्षाको एउटा अभिन्न भाग पनि हो, र यसलाई हामीले का लागि निजीकरण गर्नुपर्छ। अहिले हामीले विद्युत उत्पादन मात्रै निजीकरण दिएको छौँ भने र अमेरिकाले एमसीसी ल्याउनका लागि राखेको शर्त अनुसार विद्युत बिक्री र विद्युत प्रसारण लाइन पनि हामीले निजी क्षेत्रलाई दिनुपर्नेछ, र यो चाहिँ हाम्रो आन्तरिक सुरक्षा, हाम्रो चाहिँ त्यसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। त्यसकारणले गर्दा यी दुईवटा पक्षहरूमा गम्भीरतापूर्वक बहस नगरिकन र यी दुईवटा पक्षमा जे प्रश्नहरू अहिले उठेका छन् त्यो प्रश्नहरूलाई सम्बोधन नगरिकन अगाडि बढ्यौँ भने त्यसले हामीलाई सही ठाउँमा नपुर्याउन सक्छ। जस्तो निजीकरणको कुरा आइरहँदाखेरि
जस्तो नेपालको शिक्षा नीति, स्वास्थ्य नीति निजीकरणले गर्दाखेरि कतै बाटो बिराएको हो कि जस्तोमा पनि छ, र जुन एमसिसीले गर्दाखेरि अन्य कुराहरू पनि निजीकरणमा जाँदै गर्दाखेरि देश कतै भड्खालामा पर्ने हो कि भन्ने चिन्ता तपाईँहरूको छ। पक्कै पनि यो त जस्तो 30 वर्षदेखि 2048 सालदेखि खास यो प्रक्रिया त पञ्चायतकालमै सुरु भइसकेको थियो केही हदमा। तर जब हामी चाहिँ यो बहुदलीय प्रजातन्त्रको पुनस्थापना भयो, खास गरी नेपाली काङ्ग्रेसका नेता रामशरण महतको अग्रसरतामा नेपालमा नीतिकरण, खास यो नवउदारीवादलाई जसरी भित्र रोहितजी कनेक्ट हुनु भएन। म होम दुलालजीसँग थोरै कुरा गर्न चाहन्छु। जस्तो रोहितजीले भने जस्तै छ त एमसिसी नेपालको लागि खतरै छ त। धन्यवाद रोहितजी, धन्यवाद बिना भाइ। रोहितजीले केही कुरा प्रश्नाउनु भएको छ। एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत जुन सहयोग नेपालले लिने सम्बन्धमा एउटा सम्झौता 2017 भइसकेको छ र यो अवधारणा 2002 आयो र 2004 यसको सम्बन्धी एउटा एक्ट बन्यो। त्यसपछि नेपाल मात्रै त्यस्तो देश होइन जसले यो सहयोग लिँदैछ। नेपाल 50वटा 100वटा देशले यो सहयोग लिन चाहेका मध्ये 13 जुन शर्तहरू पुरा गर्नुपर्छ, त्यो शर्त पुरा गर्ने मध्ये 50वटा देशमध्ये नेपाल हो। त्यसैले नेपालले शर्त पुरा गरेका कारणले ऊ सम्झौतामा सहभागी हुन पाएको हो। त्यसैले नेपालले यो सहयोग लिन पाउने नैसर्गिक अधिकार बन्यो। त त्यो भन्दै गर्दा म यहाँनिर चाहिँ के भन्न चाहन्छु भने यो सहयोग सम्झौतामा काहीँ हामीलाई अप्ठ्यारा छन् भने ती अप्ठ्याराहरू सुध्रिन्छन्, सचिन्छन्, सच्याउनु पर्छ भन्ने कुरामा हामी स्पष्ट हुन पर्यो। हामीले यो अप्ठ्यारा छन् भनेर अमूर्त कुरा गरेर भएन। अप्ठ्यारा छन् मूर्त रूपमा यो अप्ठ्यारो हो र यो सचियो भने हामी सहयोग लिन्छौँ, यो सचिएन भने लिँदैनौँ भनेर भन्न सक्नु पर्यो। अहिलेसम्म विरोधमा जुन कुराहरू आएका छन् ती कुराले पनि अमूर्त मात्रै कुरा छन्। मूर्त रूपमा यो अप्ठ्यारा छन्, यो कारणले हामीले यो सहयोग लिनु हुँदैन भनेर मूर्त रूपमा कसैबाट त्यो कुरा आएको छैन। त्यसैले मूर्त रूपमा कुरा आयो भने ठिक छ, त्यो सचिएको हकमा लिउँला, नसचिए नलिउँला। अप्ठ्यारो कुरो भयो भने सहयोग नलिँदै बिग्रिने पनि केही छैन। लिँदा सबै सर्वस्व सकिन्छ होला मलाई लाग्छ। मैले जो पनि अध्ययन गरेँ मैले त्यो पनि पाएको छैन। त्यसले गर्दाखेरि हामीले यो चाहिँ अलिकति यो कूटनैतिक विषय पनि हो। त्यसले गर्दा अन्तर्राष्ट्रिय कूटनीतिलाई हामीले चाहिँ भड्काउने ढङ्गले यसलाई जुन ढङ्गले बहस गरिरहेका छौँ यसले हामीलाई असहज स्थिति बनाउन सक्छ। त्यसैले यो सहयोग नलिन ठुलो कुरो भएन, हामीले धन्यवाद भने पुग्छ। र यो सहयोग लिने हो भने काहीँ अप्ठ्यारा छन् भने सच्याएर लिए भयो। त्यसैले यसमा त्यत्रो ठुलो कुरो मलाई चाहिँ लागेको छैन। जुन ढङ्गले अहिले बस भएको छ यसले के देखिन्छ भने यसले एकातिर अन्तर्राष्ट्रिय हाम्रो कूटनैतिक सम्बन्धमा टकराव ल्याउने अवस्था पनि देखिराखेको छ र अर्कातर्फ हाम्रो अर्कोतर्फ हाम्रो यो हाम्रो अहिलेको जुन बहस छ यो बहसले हाम्रो राजनीतिक प्रणाली, हाम्रो सिस्टम, हाम्रा दलभित्रको ध्रुवीकरणलाई ठुलो असर पाइरहेको अवस्थामा देखिरहेको छु। जस्तो नेपाली यो हाम्रो लागि राम्रो कुरा भएन। नेपाली काङ्ग्रेसले त भनिसकेको छ नि, हामी बसमा गए पनि उयो नगए पनि उयो। जस्तो अस्ति भर्खरै पनि एउटा बसमा वीरेन्द्र रिजालजीले भन्नुभयो हामी बस गर्न जरुरी नै छैन, हामी त्यस सम्बन्धी किन बस गर्ने र त्यस्तै कुरा गर्नुभयो। तर बस गरेर जनतालाई सुशिक्षित बनाउने काम त राजनीतिक दलको पनि हो नि, जिम्मेवारी त।
निश्चय नै म तपाईसँग सहमत छु। हामीले जनतालाई सुसूचित गर्नै पर्छ। यद्यपि मैले भन्न खोजेको कुरो के हो भनेदेखि हामी यो सम्झौता त भइसकेको छ हाम्रो, अब संसदले पारित गर्न मात्रै बाँकी हो। संसदले पारित गरेन सकिगयो त, त्यो त संसदको छलफलको विषय हो। बाहिर बहस गरेर हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा किन दरार ल्याउने, त्यो आवश्यक छ र। संसदमा छलफलको विषय बनिसकेको छ, संसदमा प्रस्ताव दर्ता भइसकेको छ। संसदले छलफल गरेर अमेरिकी सरकारलाई धन्यवाद, अमेरिकी संसदलाई सरकारले दिएको सहयोग होइन, अमेरिकी संसदले दिने सहयोग हो। अमेरिकी संसदलाई सहयोगको लागि धन्यवाद, हामीलाई अहिले आवश्यक परेन भने भइगयो त। जस्तो अहिले नेकपाभित्र पनि दुई खेमा भएको अवस्था छ। एक खेमाले चाहिँ यो पास गर्नै पर्छ, एक खेमाले यो मैले अलिकति अघि कुरो उठाएकै विनयजी, अघि मैले कुरो उठाएकै के भने यही कारणले नेपालमा राजनीतिक अस्थिरता आउनु भएन। यही कारणले एमसिसीलाई मुद्दा बनाएर नेपालको राजनीतिक अवस्थामा अस्थिरता ल्याउन खेल हुँदैछ। मैले बुझेको कुरो त्यो हो। नेकपालाई फुट गराउने र यो म यसमा एउटा कुरो जोड्न चाहन्छु रोहितजी। म एउटा कुरो के जोड्न चाहन्छु भने अरुण थर्ड 402 मेगावाटको परियोजना 51 सालमा नेपाली काङ्ग्रेस सरकारमा थियो। त्यति बेला अरुण थर्ड विश्व ब्याङ्कको सहयोगमा नेपालले आफूले प्रबन्धन गर्ने आयोजना थियो। त्यो ल्याउन हुँदैन भनेर 12वटा एनजिओ खोलिए। उनीहरूले राम्रै डलरको खेती गरे र ती 12वटा एनजिओले माधव नेपाललाई प्रयोग गरेर विश्व ब्याङ्कलाई चिठी लेखाएर त्यो आयोजना विफल बनाए, जसको कारणले हामीले 20 वर्षदेखि लोड सेडिङ भोग्यौँ, हामीले देशको अवनति भोग्यौँ र आज आएर त्यही अनुसार भारतलाई दियो। नेकपाकै नेतृत्वको सरकारले भारतलाई दिँदा फेरि ती 12वटा एनजिओ कहाँ हराए, कहीँ अत्तो पत्तो छैन। त्यस बेलाका डाक्टर गोपाल शिवकोटी चिन्तनहरू आज कहीँ कतै अस्तित्वमा हुनुहुन्न। यो एमसिसीको पनि प्रयोग गरेर नेकपा फुटाउने मात्रै चाल र नेपालको राजनीतिक स्थिरतामा खेल खेल्ने मात्रै चाल को कतै भइराखेको छ भन्ने आशंकामा हामी छौँ। होमदाइले उठाउनु भएका केही विषयहरू ठिक छ। जस्तो चाहिँ हामीले विगतको अभ्यास हेर्ने हो भने त हामी अरुण तेस्रोमा मात्रै पुग्दैनौँ, महाकाली सन्धिमा पनि पुग्छौँ होइन। त्योबाट आउँछ भनेको वार्षिक 1 अर्ब 30 करोड डलरमा पनि पुग्छौँ होइन, रुपैयाँमा पनि। अहिले त्यतातिर नजाउँ, अहिले एमसिसीकै विषयमा हामीले छलफल गरौँ, त्यो उपयुक्त हुन्छ होला। होमदाइले उठाउनु भएका केही विषयहरू महत्त्वपूर्ण छन्। पहिलो कुरा चाहिँ जस्तै यो जुन ढङ्गले अहिले यसमा छलफल भइरहेको छ, यो छलफल चाहिँ यो लोकतान्त्रिक परिपाटी अन्तर्गत छलफल भइराखेको छ। लोकतन्त्र भनेको चाहिँ संसद मात्रै होइन। संसद चाहिँ त्यसलाई औपचारिकता दिने थलो हो। तर यो चाहिँ आम मानिसहरूको आवाज नै संसदमा छलफल हुने भएको हुनाले यो चाहिँ आम मानिसहरूको छलफल कूटनीतिलाई चाहिँ कुनै पनि किसिमको प्रभाव पार्दैन। हैन, यो चाहिँ आम मानिसहरूले कसरी छलफल गरिरहेछन् भन्ने कुरा कूटनीति निर्धारण हुँदैन। कूटनीति चाहिँ सरकारले कस्तो कदम चाल्छ भन्ने कुराले कूटनीति निर्धारण हुन्छ। तर पछिल्लो समय नेकपा सरकारले खास गरी म अगाडिको कुरा गर्दिनँ, पहिलो कुरा त अगाडिका सरकारहरूले जसरी बिना अध्ययन बिना तयारी यो सम्झौतालाई अगाडि बढाएका छन् त्यसले हाम्रो कूटनीतिलाई चाहिँ असर पार्न सक्छ। एउटा कुरा त्यो कूटनीतिक सम्बन्ध भनेको चाहिँ एउटा देशसँग वा एउटा महाशक्तिसँग मात्रै हुँदैन, हाम्रा छिमेकी देशहरूको सरोकारलाई पनि हेर्नुपर्छ र हाम्रो भूराजनीतिक संवेदनशीलतालाई पनि हेर्नुपर्छ, जसले हामीलाई छिटो असर गर्छ। त्यो कुरालाई हामीले हेर्न सकेनौँ र कूटनीतिक असर पर्छ भनेर एकतर्फी मात्रै चाहिँ हेरिराख्यौँ भने त्यसले हामीलाई फेरि अर्को चाहिँ सङ्कटमा पुर्याउन सक्छ। किनभने हामी कुन भुजा राजनीतिक अवस्थामा छौँ र अहिले दुई शक्ति राष्ट्रहरू बिचको तनाव कस्तो छ भन्ने विषयलाई हामीले जहिले पनि ध्यानमा राख्नुपर्ने हुन्छ। एउटा पक्ष र अर्को पक्ष चाहिँ जस्तो अहिले जुन किसिमले बहस भइरहेको छ यो खासमा नेकपा आफूभित्रको समस्या हो। नेकपाभित्रको समस्या के हो भने नेकपाभित्र चाहिँ यो सङ्गठन नेकपाको जुन पार्टी पद्धति हो त्यसलाई मिच्ने, त्यसलाई बैठकमा छलफलमा विषयहरूलाई नलाने, पार्टीका बैठकहरू नलाने र यो चाहिँ बाहिर बहस गर्ने जुन ढङ्गको नेकपाको समस्या छ त्यो समस्याले गर्दा नेकपा समस्यामा देखिएको हो। होइन भने संसदमा जाने विषय, संसद भनेको चाहिँ पार्टीका प्रतिनिधिहरू हुन् र पार्टीमा छलफल भएपछि पार्टीले तय गरेको एजेन्डा अनुसार, पार्टीले तय गरेको चाहिँ दिशा अनुसार
संसदमा छलफल हुने हो र संसदले त्यसलाई चाहिँ औपचारिकता दिने हो, संसदले त्यसलाई टुङ्ग्याउने हो। त्यसकारणले गर्दा अहिले चाहिँ नेकपाभित्र भइरहेको समस्या चाहिँ यो चाहिँ नेकपाको समस्या हो, यो एमसिसीको समस्या होइन अथवा एमसिसीले सिर्जना गरेको समस्या होइन। नेकपाको नेतृत्वले विगत लामो समयदेखि आफूलाई अप्ठ्यारो पर्दा, आफूलाई प्रतिकूल पर्दाखेरि चाहिँ पार्टीका बैठकहरू नडाक्ने, पार्टीका कमिटीहरूमा छलफल नगर्ने र आफूलाई चाहिँ प्रतिकूल पर्यो भने बालुवाटारमै डाकिएको बैठकमा पनि आफू सहभागी नहुने जुन प्रवृत्ति देखाइरहेको छ, त्यसले गर्दा समस्या परेको हो। त्यस कारणले गर्दा यो चाहिँ कस्तो भने यो चाहिँ आम मानिसहरूले जुन चासो राखिरहेका छन्, छलफल गरिरहेका छन्, यसले चाहिँ दुईटै कुरा, न त हाम्रो लोकतान्त्रिक परिपाटीलाई असर गरेको छ, न त हाम्रो कुटनीतिक सम्बन्धलाई असर भएको छ। तर सरकारले जुन एउटा कुटनीतिक रूपमा चाहिँ अपरिपक्व, अहिलेको सरकारले मात्रै होइन, हाम्रो नेपालको सरकारले विगतदेखि एमसिसीको सन्दर्भमा जुन कुटनीतिक अपरिपक्व देखाएको छ र बिना तयारी, बिना अध्ययन यो प्रक्रियालाई अगाडि बढाएको छ, त्यसले हामीलाई सङ्कटमा पुर्याउँछ। र त्यस कारणले गर्दा यसका खास प्रश्नहरू र अर्को हुँदाले उठाउनु भएको यसका चाहिँ समस्या के हुन् भन्ने चाहिँ उहाँले चाहिँ प्रश्न आएन भनिरहनु भएको छ। यो समस्या म स्पष्ट रूपमा राखिदिन्छु। दुईटा समस्या, यो अमेरिकाको सैन्य रणनीतिको हिस्सा हो। अर्को कुरा एमसिसीको कानुन र सैन्य रणनीतिको हिस्सा हो, जसले चाहिँ हाम्रो एउटा छिमेकी देशलाई शत्रु करार गर्छ, उसको चाहिँ राइजलाई, उसको जुन किसिमको विकास भइरहेको छ त्यसलाई अमेरिकी प्रभुत्वको चाहिँ चुनौती देख्छ र त्यो विरुद्ध आफ्ना कदमहरू, आफ्ना सम्पूर्ण कार्यक्रमहरू केन्द्रित गर्छ सैन्य कार्यक्रम सहित। र हाम्रो नेपालको विदेश नीतिले के भन्छ भने नेपालको भूमि कुनै पनि छिमेकी राष्ट्रको हित विपरीत प्रयोग हुन दिने छैनौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो एउटा पक्ष भयो। र दोस्रो पक्ष भन्छु, यो एमसिसीको धेरै दफा धारा हेरेर छलफल भइरहेको छ, तर त्योभन्दा बाहिर हामीले बुझ्नुपर्ने कुराहरू के छ भने, र अर्को पक्ष यसमा के छ भने एमसिसी स्थापना गर्ने कानुन, जसलाई मिलेनियम च्यालेन्ज एक्ट भनिन्छ अमेरिकी कानुन, त्यसले के भन्छ भने यदि कुनै पनि यो चाहिँ अनुदान लिने मुलुकले अमेरिकाको सुरक्षा हित विपरीत गतिविधि गरेमा यो चाहिँ एमसिसी तुरुन्त खारेज हुनेछ हैन। अब त्यो सुरक्षा हित, अमेरिकी सुरक्षा हित भनेको के हो त्यसको परिभाषा कहीँ पनि छैन। तर त्यो अमेरिकी सुरक्षा हित के हो भन्ने कुरा चाहिँ तपाईले कहाँ भेट्नुहुन्छ? इन्डो पेसिफिक स्ट्राटेजीमा भेट्नुहुन्छ। र त्यो भनेको अमेरिकी सुरक्षा चासो भनेको एक त अमेरिकाको अहिलेको आर्थिक अवस्थालाई जित्नको लागि अगाडि बढिरहेको चीन अथवा चाहिँ अमेरिकासँग पुरानो चाहिँ प्रतिद्वन्दिता रहेको रुस र उत्तर कोरिया, यी देशहरूको चाहिँ बढ्दो आर्थिक सामरिक शक्ति चाहिँ अमेरिकाको लागि चुनौती हो। र अहिले पछिल्लो समय नेपालले अमेरिकासँग, यो नेपाल जब सन् 2019बाट आइपिएसको पार्टनर भयो, इन्डो पेसिफिक स्ट्राटेजीको अमेरिकासँग पार्टनर भयो, त्यसपछि विभिन्न किसिमको सैन्य साझेदारीको कार्यक्रमहरू अगाडि बढाएको छ। जस्तो म उदाहरणको लागि भनौँ, 75 सालको माघमा मुस्ताङमा इन्डो पेसिफिक कमान्ड, अमेरिकाको इन्डो पेसिफिक कमान्ड, जो चाहिँ यो इन्डो पेसिफिक क्षेत्रमै रहेको 3,75,000 संख्याको सेना छ, त्यो सेनाको उच्च तहको नेतृत्वसँग नेपाली सेनाले मुस्ताङमा सैन्य अभ्यास गर्यो। र भोलि यदि चीनले नेपालसँग त्यही किसिमको सैन्य अभ्यास गर्छु भनेर प्रस्ताव राख्यो भने त्यो अमेरिकाको सुरक्षा हित प्रतिकूल हुन्छ भनेर अमेरिकाले भन्न सक्ने ठाउँ छ। त्यसकारणले त्यो अवस्थामा हामी कसरी राजनीतिक सन्तुलन, हाम्रो कूटनीतिक सन्तुलन सिर्जना गर्छौँ, यो विषय भनेको यदि अमेरिकाले हाम्रो राजनीतिक जसरी हामी नेपालले अमेरिकाको सुरक्षा हित विपरीत काम गर्दिन भनेको छ, त्यो विषयमा अमेरिकाको सुरक्षा हित भनेको यो मात्रै हो हैन। हामी यो विषयलाई मात्रै एमसिसीसँग सम्बन्धित गरेर हेर्छौँ र नेपालको भू राजनीतिक संवेदनशीलतालाई अमेरिकाले चाहिँ सम्बोधन गर्छ भनेर नभनेसम्म हामी यो सम्झौतामा अगाडि बढ्न सक्ने ठाउँ छैन। रोहितजीले धेरै यसका कुराहरू राखिसक्नुभयो, यो कारणले चाहिँ यो अगाडि बढाउन गाह्रो छ भनेर। होमजीलाई के लाग्छ, यो यस्तै हो त? होइन, यसमा चाहिँ नि अलिकति हामी कहाँ धेरै अघि मैले एउटा कुरो उठाएको थिएँ, अघि पनि मैले कुरा उठाएँ नि, केही एनजिओहरू खोल्ने र चलखेल गर्ने काम हुन्छन्, जसरी अरुण तेस्रोको विरुद्ध
12वटा एनजिओ खोलेर छलफल भएको थियो। अहिले पनि त्यस्तो केही भएको खेल हुन सक्छ। अब आइपिएस र इन्डो पेसिफिक स्ट्राटेजी र मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई कहाँबाट कसरी जोडिराख्नु भएको छ उहाँहरूले, म यो कुरो बुझिरहेको छैन। मिलेनियम च्यालेन्ज कर्पोरेसन 2002 को अवधारणा हो। 2004 मा यसको एक बनाएको छ र आइपिएस को अवधारणा छ त्यसको 12 वर्षपछि आएको अवधारणा हो। भनेपछि यी बिचमा कहाँनेरि कसरी उहाँहरू जोड्नुहुन्छ? यो कहाँ के खेल भइरहेको छ? उनीहरूलाई प्रश्न पार्नु है, यो एमसिसी र आइपिएस को सम्बन्ध के छ? पहिलो कुरा चाहिँ एमसिसी कसरी आयो भन्ने बुझ्नुपर्छ। यसमा सेप्टेम्बर 11 मा अमेरिकाको यो पेन्टागन र वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भइसकेपछि अमेरिकाले सुरक्षा रणनीति बदल्यो र त्यो सुरक्षा रणनीति चाहिँ 2002 को नेसनल सेक्युरिटी स्ट्राटेजी मार्फत आयो जर्ज बुशको सरकारमा। र योभन्दा अगाडि पनि प्रत्येक राष्ट्रपतिले आफ्नो आएपछि आफू अनुसारको नेसनल सेक्युरिटी स्ट्राटेजी ल्याउँछन् अमेरिकामा। त्यो परम्परा अगाडि पनि थियो, अहिले पनि छ। र सन् 2002 मा नेसनल सेक्युरिटी स्ट्राटेजी आयो र नेसनल सेक्युरिटी स्ट्राटेजीको एउटा कार्यक्रम यो एमसिसी हो, जसमा यो अन्तर्राष्ट्रिय आतंकवादको कारण गरिबी हो र गरिबी उन्मूलन गर्न सके चाहिँ यो अन्तर्राष्ट्रिय आतंकवादसँग लड्न सकिन्छ, दीर्घकालीन रूपमा लड्न सकिन्छ भन्ने अवधारणा थियो। त्यो अवधारणा आफैमा समस्याग्रस्त अवधारणा छ। न त गरिबीलाई अन्तर्राष्ट्रिय आतंकवादसँग जोड्न सकिन्छ, त्यसको सम्बन्धहरू स्थापित गर्न सकिन्छ, न त जुन देशहरूले यो चाहिँ आतंकवाद विरुद्ध आतंकवादको खतरा अन्तर्राष्ट्रिय आतंकवादको खतरा सिर्जना गरेका थिए यो एमसिसीले ती देशहरूमा लगानी गरेको छ हैन। अफगानिस्तान, सोमालिया लगायतका अथवा चाहिँ पश्चिम एसियाका देशहरू जहाँबाट अन्तर्राष्ट्रिय आतंकवादको खतरा छ ती मुलुकहरूमा त एमसिसी छैन। एमसिसी त अरू मुलुकहरूमा छ र स्पष्ट रूपमा के चाहिँ त्यसमा के भनिएको छ भने यसले चाहिँ अमेरिकी लगानीकर्ताहरूको लागि बजार उपलब्ध गराउनेछ भनेर पनि भनिएको छ। यो चाहिँ सन् 2002 को नेसनल सेक्युरिटी स्ट्राटेजी भयो। त्यसमार्फत जर्ज डब्ल्यू बुशले यसलाई चाहिँ अगाडि बढाउने घोषणा गरे यो सेक्युरिटी स्ट्राटेजी आइसकेपछि र त्यसपछि यसको कानुनको ड्राफ्ट भयो। यो कानुन संसदबाट पास भइसकेपछि सन् 2004 बाट यसको कार्यान्वयन सुरु भयो र पहिलो पटक मदागास्कर, अफ्रिकाको चाहिँ मदागास्करमा यो चाहिँ कानुन लागू यो कार्यक्रम लागू भएर अरू मुलुकहरूमा पनि लागू हुँदै गयो। पहिलो कुरा। दोस्रो कुरा, यो नेसनल सेक्युरिटी स्ट्राटेजी जुन छ त्यो चाहिँ समय समयमा अपडेट हुँदै जान्छ। त्यसपछि जब बाराक ओबामा राष्ट्रपति भए त्यो विषय फेरि अपडेट भयो र उनले एसिया पेसिफिक स्ट्राटेजी भन्ने अवधारणा ल्याए जो चाहिँ पूर्णत रूपमा चीन विरुद्ध लक्षित थियो र यसले चाहिँ खास गरी यो साउथ चाइना सी का देशहरूलाई सहयोग प्रदान गर्ने र त्यहाँ अमेरिकाको उपस्थिति बढाउने र चीनको त्यहाँ बढ्दै गएको प्रभुत्वलाई चाहिँ नियन्त्रण गर्ने उद्देश्य लिएको थियो। तर डोनाल्ड ट्रम्प राष्ट्रपतिमा आइसकेपछि त्यो नेसनल सेक्युरिटी स्ट्राटेजी सन् 2017 मा त्यसको चाहिँ नयाँ अपडेट आयो जसमा इन्डो पेसिफिक स्ट्राटेजी उल्लेख गरिएको। इन्डो पेसिफिक स्ट्राटेजीको अवधारणा अगाडि बढाइयो र बाराक ओबामाले अगाडि सारेको एसिया पेसिफिक स्ट्राटेजीमा भारत र वरपरका देशहरू समेत थपेर यसलाई इन्डो पेसिफिक स्ट्राटेजी बनाइयो। भनेपछि जुन स्ट्राटेजी अन्तर्गत एमसिसी 2002 मा आएको थियो त्यही स्ट्राटेजी अन्तर्गत एमसिसी आएको हो, इन्डो पेसिफिक आएको हो 2017 मा। त्यो कारणले गर्दा यसलाई पुरै अलग्गै हेर्नु पर्दैन। र अर्को कुरा चाहिँ के हो भने हामीले दस्तावेज हेर्ने हो भने इन्डो पेसिफिक स्ट्राटेजीको दस्तावेज हेर्ने हो भने तपाईले दुई किसिमका दस्तावेजहरू त खुला रूपमा चाहिँ इन्टरनेटमै पाउनुहुन्छ, खोजेर हेर्नुभयो हुन्छ। त्यहाँ स्पष्ट रूपमा के लेखिएको छ भने इन्डो पेसिफिक स्ट्राटेजीको अन्तर्गत नेपालमा र वा यो क्षेत्रका अरू मुलुकहरू अरूमा पनि लगानी भएको छ एमसिसी एसिया एज लगायतका कार्यक्रमहरूबाट यो क्षेत्रमा चाहिँ अनुदान दिइराखिएको छ र त्यसको मूल उद्देश्य यहाँको विद्युत क्षेत्रलाई अमेरिकी निजी क्षेत्रको लागि, अमेरिकी व्यवसायको लागि चाहिँ खुला गर्नु हो भनेर स्पष्ट रूपमा त्यसको दस्तावेजमै लेखिएको छ। यो कुरा मैले भनेको होइन, यो कुरा चाहिँ यो अमेरिकी सरकारका आधिकारिक दस्तावेजहरू डिफेन्स डिपार्टमेन्ट र चाहिँ स्टेट डिपार्टमेन्ट रक्षा मन्त्रालय र विदेश मन्त्रालयका आधिकारिक दस्तावेजहरूले भन्छन्। सायद होम दाइले यति भनेपछि पक्कै पनि बुझ्नुहुन्छ होला। होम दाइ यसमा केही छ? मेरो यसमा धेरै कुरा छ। पहिलो कुरो त रोहितजीले अघिल्लोचोटि नै उठाउनु भएको एउटा कुरामा म बोल्नै बाँकी छ।
हामीले हाम्रो हित हेर्ने हो, हाम्रा मित्र राष्ट्रहरू छन्, छिमेकी राष्ट्रहरू छन्, उनीहरूको हित पनि हेर्ने हो। त त्योभन्दा हाम्रो प्राथमिकता हाम्रो हित हो। त्यसैले चीनको सुरक्षालाई अमेरिकाको सुरक्षासँग जोडेर हामीले हेर्नु हाम्रो प्राथमिकता होइन। त्यसैले गर्दा आइपिएस यहाँनिर अघि नै मैले भने आइपिएस र एमसिसी धेरै टाढाका कुरा हुन् र आइपिएस इन्डो पेसिफिक क्षेत्र भनेको एउटा सानो क्षेत्र हो। अहिले 38वटा देशले एमसिसी प्रोग्राम फाइनलाइज गरिसकेका छन्। 12वटा देशमा यो चालु अवस्थामा छ र नेपाल हामी चाहिँ त्यो गर्न लागेको देशमा हौँ। भनेपछि 38वटा देशमध्ये सबै इन्डो पेसिफिक क्षेत्रमा पर्दैन, आइपिएससँग कुनै सम्बन्धै हुँदैन र 38वटा देशले जाँदा सम्पन्न गरे त्यहाँ कहीँ पनि अमेरिकाको हस्तक्षेप देखिएको छैन। उनीहरूले त्यहाँ सम्पन्न गरिसकेका छन् र उनीहरूले आफ्नो हितमा गरेका छन् भने आज हामी हाम्रो हितमा गर्न सक्दैनौँ भन्ने कुरा छैन। यद्यपि मेरो अवधारणा फेरि फरक के हो भने यो बहसको विषय बन्नु हुँदैन। मेरो कुरो हामीले यो लिने सम्झौता हाम्रो विगतका सरकारले गरे, उनीहरूको अध्ययन अनुसार उनीहरूले सम्झौता गरे। अहिले हामी नलिनेमा हामीले संसदबाट धन्यवाद ज्ञापन गरे सकिहाल्छ र यो अमेरिकी सरकारको सहयोग हुँदैन। हामीले बुझ्नुपर्ने कुरो के हो भने हामी अविकसित राष्ट्रमा पर्छौँ, तेस्रो विश्वमा पर्छौँ। हाम्रो हक हो, अधिकार हो हाम्रो, हामीले सहयोग लिने, हामीले अनुदान पाउने र औद्योगिक राष्ट्र र विकसित राष्ट्रहरूले पर्यावरणमा क्षति पुर्याएको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दा उनीहरूले सहयोग गर्नुपर्ने उनीहरूको बाध्यात्मक शर्त हो। त्यस कारणले उनीहरूले सहयोग गर्छन् र यो सहयोग त अमेरिकी संसदले गर्ने सहयोग हो। एमसिसी भनेको अमेरिकी सरकारको सहयोग होइन, यो अमेरिकी संसदले गर्ने सहयोग हो। त्यसले गर्दाखेरि यो सहयोगमा हाम्रो संसदले अमेरिकी संसदलाई धन्यवाद ज्ञापन गरे भयो, ल हामीलाई चाहिएन भन्दा ठुलो कुरै छैन। हामी जुन ढङ्गले बहस गरिरहेका छौँ यो बहसले हामीलाई सही ठाउँमा पुर्याउँदैन। हामी अन्तर्राष्ट्रिय कूटनीतिमा अप्ठ्यारो स्थितिमा जान सक्छौँ र यो बहसको कारणले गर्दाखेरि चाहिँ हामी एउटा पोलमा देखिन सक्छौँ, पोलराइज हुन सक्छौँ। अहिले जस्तो रोहितजीले अघि नै झन्डै पोलराइज गरिहाल्नुभयो। चीनको सुरक्षा रणनीतिसँग यो जोडिएको कुरा भएकोले नेपाल चाहिँ नि अलिकति यसमा तटस्थ बस्नुपर्छ भनेपछि हामी पोलराइज भइगयौँ नि। कसैको सुरक्षासँग भन्दा पनि हामीलाई त हाम्रो नेपालको सुरक्षासँगको सरोकार हुनु पर्यो त। यो चासो चीनको सुरक्षाको हो कि नेपालको सुरक्षाको हो भन्ने विषयमा हामी प्रश्न हुनुपर्छ। पहिलो कुरा हाम्रो विदेश नीति तटस्थतामा आधारित छ। कुनै पनि यो चाहिँ सैन्य गठबन्धन वा सैन्य साझेदारीमा आधारित रणनीतिमा हामी साझेदार बन्नु भनेको त्यसले हाम्रो तटस्थतालाई प्रमाणित गर्छ कि पोलराइजेसन त्यसले प्रमाणित गर्छ। हामी कुनै पनि एउटा मुलुक हाम्रो अर्को छिमेकी मुलुक अथवा चाहिँ अर्को महाशक्तिको विरुद्ध लक्षित छ, त्यसको चाहिँ हिस्सा बन्छौँ र त्यो अन्तर्गत आएको एउटा कार्यक्रम अन्तर्गतको अनुदान स्वीकृत गर्छौँ भने हामी एउटा ध्रुवमा त्यति बेला प्रवेश गरिराखेका छौँ कि चाहिँ हामी हाम्रो तटस्थतालाई निरन्तरता दिनुपर्छ भन्ने तर्क गरिराख्दा चाहिँ हामीले त्यसलाई पोलराइजेसनमा गइराखेका छौँ भन्ने कुरा बुझ्न जरुरी छ। अर्को कुरा भनेको यो चिन्ता चीनको होइन, चिन्ता चीनको हुँदै होइन, चीनको चिन्ता आफूले लिन्छ। तर नेपाल जुन राजनीतिक अवस्थामा छ, भोलि त्यसले नेपाललाई हामी दुई शक्ति राष्ट्र बीचको टकरावको कारण बन्न पुग्यौँ अथवा त्यसको लागि हाम्रो भूमि प्रयोग हुन थाल्यो भने त्यसले सङ्कट हामीमा सिर्जना गर्ने हो। त्यसले चीनलाई सङ्कट सिर्जना गर्दैन। यो सङ्कटसँग लड्न चीन आफैमा तयार होला, होइन भने चाहिँ पराजित होला। त्यो त हाम्रो सरकारको विषय भएन। तर हाम्रो सरकारको विषय भनेको हाम्रो भूमि कुनै पनि मुलुक विरुद्ध प्रयोग हुनबाट कसरी जोगाउने र भोलि ती मुलुकहरू बीच चाहिँ कुनै पनि किसिमको अहिले पनि हामी देख्न सक्छौँ ट्रेड वारको नाममा चाहिँ ती मुलुकहरू बीच चाहिँ एक किसिमको युद्ध छ, त्यो अझै चर्किँदै गइराखेको छ हैन। अमेरिकाले तिब्बतको लागि अलग कानुन जारी गरेको छ, हङकङको लागि अलग कानुन जारी गरेको छ, चीनमाथि एकपछि अर्को गर्दै दबाब बढाइराखेको छ। र अर्को चाहिँ तपाईँले विभिन्न समयको चाहिँ रिपोर्टहरू हेर्नुभयो भने नयाँ अमेरिकी राजदूत नेपाल आउने बित्तिकै म यहाँ चाहिँ काम गर्न आएको भनेर फटाफटसँगले चाहिँ तिब्बती शरणार्थीका क्याम्पहरूमा चाहिँ तिब्बतीहरूसँग भेटघाट अगाडि बढाउनु भएको छ। विक्रमसम्म 2020 पछि अमेरिकाको CIA को प्रयोजनमा मुस्ताङलाई केन्द्र बनाएर खम्पा विद्रोह मचाइएको इतिहास हामीसँग छ, जसलाई नेपाली सेनाले दबाउनु परेको थियो। त्यो कारणले गर्दा यो सबै पक्षहरूलाई नहेरिकन हामी अगाडि बढ्यो भने
त्यसले त चीनको हित गर्ला अहित गर्ला हाम्रो त्यति ठुलो सरकारको विषय भएन। तर त्यसले हामीलाई चाहिँ सङ्कटमा पुर्याउँछ, किनभने हाम्रो कूटनीतिक क्षमता अहिलेसम्म पनि त्यो स्तरमा देखिएको छैन। एकदमै अपरिपक्व कूटनीति देखिएको छ। यतिसम्म देखिएको छ कि अमेरिकीहरूसँग यो विषयमा संवादै नगर्ने, खुला रूपमा चाहिँ अथवा चाहिँ लिखित रूपमा हामी आइपिएसको सदस्य छैनौँ भनेर सरकारले प्रतिवाद गर्न नसक्ने। तर चीनसँग भेट्दाखेरि होइन हामी इन्डो पेसिफिक स्ट्राटेजीको साझेदार होइन भनेर पोल लगाउने र त्यसलाई पछि चीनले एक्सपोज गरेपछि चीनले निकालेको विज्ञप्तिलाई आधार बनाउँदै अमेरिकाले नेपाललाई स्पष्टीकरण सोध्नेसम्म अवस्थामा पुगिसकेको छ। यो भनेको कूटनीतिक अपरिपक्वताको अत्यन्तै तल्लो चरण हो। त्यस कारणले गर्दा यो सार्वजनिक बहसले कूटनीतिमा कहीँ पनि असर पार्दैन होइन। आम मानिसले के भन्यो भन्ने कुरा चाहिँ कूटनीतिको लागि धेरै ठुलो चासोको विषय होइन, तर सरकारले कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा हो एउटा। र अर्को चाहिँ यो चाहिँ फटाफट संसदबाट पास गरे सकिगयो नि भन्ने कुरा भयो। संसदको गणितले मात्र यसमा पुग्दैन, यसमा जे जति प्रश्नहरू उठेका छन् तिनीमा जवाफ दिनुपर्छ। नेपालको भू राजनीतिक संवेदनशीलतालाई अमेरिकाले कसरी सम्बोधन गर्छ, हामी यो चाहिँ ग्रान्ट लिने हो या अमेरिकाको उपस्थिति बढ्दै जाने हो भन्ने विषय अमेरिकाले एस्योर गर्नुपर्छ एउटा कुरा। तर योभन्दा महत्त्वपूर्ण पाटो म फेरि पनि उठाउँछु, योभन्दा महत्त्वपूर्ण पाटो भनेको विद्युत क्षेत्रको प्राइभेटाइजेसन हो। नेपालले विद्युत वितरणलाई प्राइभेटाइजेसनमा लग्यो भने त्यसले हाम्रो राष्ट्रिय सुरक्षा र राष्ट्रिय आवश्यकता दुवैलाई गम्भीर आघात पुर्याउँछ। अहिले बल्ल बल्ल विद्युत प्राधिकरणले सरकारी संस्थानले पनि राम्रो गर्न सक्छ भन्ने एउटा उदाहरण पेश गरेको छ र यो कानुन जुन 2074 सालमा एमसीसी को शर्त स्वरूप पास भएको छ र जसको लागि युएसएआइडीले अनुदान दिएको छ र यो कानुनको मोटामोटी ड्राफ्टिङ गरेको भनौँ न, त्यसको लागि चाहिँ सहायता कन्सल्टेसन पनि युएसएआइडीले गरेको छ। यो चाहिँ यसले चाहिँ नेपालको विद्युत क्षेत्रलाई निजीकरण, निजी क्षेत्रको लागि विद्युत यो प्रसारण लाइन र बिक्रीलाई पनि निजी क्षेत्रको लागि खुला गर्ने भनिसकिएको छ। केही हिस्सा बुटल पावर कम्पनीलाई दिने अभ्यास पनि अगाडि बढाइसकिएको छ र अरूतिरको अभ्यास हेर्ने हो भने होइन, जहाँ जहाँ चाहिँ एमसीसी लागू भएको छ त्यहाँको अभ्यास हेर्ने हो भने यसले बहुराष्ट्रिय निगमलाई यो विद्युत क्षेत्र उपलब्ध गराउँछ। यो चाहिँ स्पष्ट रूपमा आइपिएसको स्ट्राटेजीमा पनि लेखिएको छ र यो भनेको अन्ततः अमेरिकी पुँजीपतिको हित गर्ने हो भनेर पनि भनिएको छ। नेपाली काङ्ग्रेसले अझै पनि प्रजातान्त्रिक समाजवाद भनिसकेको छ। हामी त न उदारवादमा गइसकेका छौँ, त्यसलाई चाहिँ सबै क्षेत्रमा न उदारवादलाई स्वागत गर्छौँ भनेर भनिसकेका छैन। यसमा त हामीलाई पनि असहमत हुनुहुन्छ जस्तो लाग्दैन कि कम्तीमा नेपालको विद्युत प्रसारण लाइन र बिक्री वितरण चाहिँ सरकारी कम्पनीको स्वामित्वमा हुनुपर्छ र सरकारको स्वामित्वमा हुनुपर्छ भन्ने कुरामा असहमत हुनुहुन्न होला। तर एमसीसीको प्रावधान बापत 55 अर्ब रुपियाँमा हामी नेपालको जलविद्युत सम्बन्धी कानुन, भोलि यहाँ उत्पादन हुने सम्पूर्ण जलविद्युत त्यसलाई कहाँ बिक्री गर्ने भन्ने अधिकार समेत हामी चाहिँ एउटा कम्पनीलाई, यो एमसीए नाम गरेको कम्पनीलाई वितरण गर्दैछौँ 55 अर्ब रुपियाँमा। त्यो भनेको नेपालको लागि कुनै पनि हिसाबले चाहिँ उपयुक्त हुँदैन र यो विषयमा जति पनि बहस गर्न सक्छ। र अर्को कुरा, यो चाहिँ आइपिएस कसरी जोडियो भन्ने कुरा भनेको म स्पष्ट रूपमा भन्दै, यो इन्डो पेसिफिक स्ट्राटेजी, इन्डो पेसिफिक रणनीति जहाँ जहाँ लागू भएको छ, जति क्षेत्रलाई समेट्छ त्यो भित्रको एमसीसी चाहिँ यो आइपिएस अन्तर्गतको कार्यक्रम हो। मैले अघि चाहिँ यसको चाहिँ ऐतिहासिक लिङ्क कहाँ छ भनेर भने होइन, यो चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजी अन्तर्गतको हो र यो नेसनल सेक्युरिटी स्ट्राटेजी अन्तर्गत नै आइपिएस आएको हो र त्यो आइपिएसको सर्टेन हिस्साले चाहिँ एउटा भूगोललाई हेर्छ। र म तपाईँलाई अमेरिकी रक्षा मन्त्रालयको अमेरिकी विदेश मन्त्रालयले 2019 नोभेम्बर 4 मा प्रकाशित गरेको फ्री एन्ड ओपन इन्डो पेसिफिक नामक दस्तावेजको एउटा लाइन पढेर सुनाउँछु। त्यसमा के लेखिएको छ भने, ट्रम्पले प्रशासन सम्हाले यता आजसम्म इन्डो पेसिफिक रणनीतिको आर्थिक स्तम्भका लागि अमेरिकी विदेश मन्त्रालय र युएसएआइडीले 2.9 बिलियन अमेरिकी डलर र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र ओभरसिज प्राइभेट इन्भेस्टमेन्ट कर्पोरेसन जस्ता अन्य निकाय मार्फत 100 मिलियन अमेरिकी डलर सहायता प्रदान गरेको छ। स्पष्टै रूपमा यो वाक्यमा के लेखिएको छ भने, प्रष्ट रूपमा चाहिँ एमसीसी आइपिएस अन्तर्गत लगानी भइराखेको हो भनेर लेखिएको छ। यदि यो होइन होइन, यो चाहिँ यो दस्तावेजलाई नमान्ने हो भने त्यस्तो अर्को दस्तावेज देखाउनु पर्यो जहाँ चाहिँ एमसीसी आइपिएस अन्तर्गत होइन भनेर लेखिएको छ। छैन भने त यो त आधिकारिक दस्तावेज हो। त्यो कारणले गर्दा यो बहसको विषय नै होइन कि एमसीसी आइपिएस अन्तर्गत हो कि होइन भन्ने होइन। जस्तो चाहिँ तपाईँले भन्नुभयो अफ्रिकामा पनि यो लागू भइराखेको होला। अफ्रिकाको कुनै क्षेत्रमा त्यो अफ्रिकालाई हेर्ने अमेरिकाको आफ्नो रणनीति छ र एमसीसी त्यहाँ त्यो उद्देश्य अन्तर्गत लागू भइरहेको छ। युरोपलाई हेर्ने उसको आफ्नो रणनीति छ र त्यहाँ चाहिँ त्यो उद्देश्य अन्तर्गत लागू भइरहेको छ। त्यस्तै ल्याटिन अमेरिकालाई हेर्ने उसको आफ्नो रणनीति छ, त्यो उद्देश्य अन्तर्गत लागू भइरहेको छ। तर यो क्षेत्रमा भने उसको इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसीसी लागू भइरहेको छ। र तपाईँ एमसीसी एसियामा कहाँ कहाँ लागू भइरहेको छ भनेर हेर्नुभयो भने तपाईँले यो चाहिँ वरिपरि चीनको वरिपरि पाउनुहुन्छ।
त्यो चाहिँ कुन मुलुक कति गरिब छ भने जस्तो म तपाईँले बताइदिनु यो चाहिँ इन्डोनेसिया जुन चाहिँ संसारको 16औं ठुलो आर्थिक शक्ति हो, जनसङ्ख्याको हिसाबले 5औं ठुलो मुलुक हो हैन। यो चाहिँ र यो आसियान क्षेत्र अर्थात् दक्षिण पूर्वी एसियाका 10 देशहरूमध्ये प्रति व्यक्ति आएको हिसाबले 5औं स्थानमा रहेको मुलुक हो र जसको चाहिँ अर्थतन्त्रको आकार सिङ्गापुर भन्दा ठुलो छ। त्यो मुलुकमा समेत एमसीसी अनुदान गइराखेको छ भने चाहिँ यो चाहिँ रणनीतिक बिन्दुहरूमा एमसीसी को अनुदान गइराखेको छ र यो चाहिँ एमसीसी जहाँ जहाँ गएको छ त्यहाँ सफलतापूर्वक लागू भएको छैन। हामीले सबभन्दा पहिला के हेर्नुपर्छ भने जस्तो मदागास्कर जहाँ सबभन्दा पहिला लागू भयो त्यहाँ नै एउटा वितण्डा यसले मचाइसकेको छ। एमसीसी को कारणले गर्दा 2009 मा मदागास्करमा कु भएको थियो र त्यसको कारण चाहिँ त्यहाँको प्राइभेटाइजेसन हो। त्यो मदागास्कर एउटा टापु राष्ट्र हो जसको आधा जति हिस्सा कोरियाको देहु भन्ने कम्पनीलाई मकै खेतीका लागि उपलब्ध गराइएको थियो, जसले गर्दा त्यहाँका साना किसानहरूमा ठुलो आक्रोश भएर दिनदिनै चाहिँ त्यहाँ प्रदर्शन हुन थाल्यो। त्यही प्रदर्शनलाई टेकेर त्यहाँ 2009 मा कु भयो र कु पश्चात चाहिँ यो एमसीसी त्यहाँबाट फर्किएको छ। यो एउटा उदाहरण मात्रै हो। अफ्रिकाको अरू देशहरूमा हेर्नुभयो भने त्यस्तै छ र अहिले श्रीलङ्काले भर्खरै चाहिँ मन्त्री परिषदबाट फेब्रुअरी 28 मा अस्वीकृत गरेको छ र त्यसको कारण चाहिँ एउटा चाहिँ यो ल्यान्ड ग्राबिङ भयो हैन, यो चाहिँ जमिनको स्वामित्व लिएर निजी क्षेत्रलाई उपलब्ध गराउने र अर्को चाहिँ त्यो जमिन रणनीतिक रूपमा चाहिँ कुनै छिमेकी मुलुक विरुद्ध प्रयोग हुन्छ कि भन्ने सम्भावना जसको केही आधारहरू पनि उनीहरूले देखाएका छन्। त्यो कारणले गर्दा उनीहरूले अस्वीकृत गरेको छन् र उनीहरूले के भनेको छ नि हामी यो दुईटा सरकारहरू चाहिँ सम्बोधन नभएसम्म हामी यसलाई चाहिँ अस्वीकार गर्न सक्दैनौँ भनेको छ। त्यो कारणले गर्दा हामीले आफ्नो पोजिसन राख्ने हो भने र यो कारणले गर्दा हाम्रो हितमा छैन भन्ने हो भने त्यसले हामीलाई कूटनीतिक रूपमा ठुलो अप्ठ्यारो पर्दैन। तर के हो भने पहिला हाम्रो हित के हो भन्ने कुरा हेर्न पर्यो। त्यसै दाताले भन्यो भन्दैमा फटाफट सब कुरा प्राइभेटाइजेसन गर्ने, दाताले भन्यो भन्दैमा चाहिँ हाम्रो कूटनीतिक नीतिलाई उल्लङ्घन गरेर जुनसुकै चाहिँ यो चाहिँ नीति रणनीति अलायन्सहरूको रोहितजीको इन्टरनेटमा समस्या आएछ। हुन दाइ यसमा केही छ तपाईँको भन्नु? मेरो छ भन्नु छ। म अहिले के भनिरहेको छु भने यसलाई हामीले बहसको विषय बनाएर हाम्रो कूटनैतिक सम्बन्धमा समस्या पैदा गर्नु आवश्यक छैन। पहिलो कुरो यहाँ आएका केही तर्कहरू छ। रोहितजीले भने जस्तो बहसको विषय बनाउँदा हुन त हाम्रो कूटनीतिक सम्बन्ध बिग्रिने भन्ने त होइन। सरकारको निर्णय र सरकारको कूटनीतिक सम्बन्ध के छ त्यसले बिग्रिने हो। जनताले बहस गर्नु र नेताले बहस गर्नु, राजनीतिक दलले बहस गर्दा त स्वाभाविक हो, जनताले बहस गर्छन्, त्यो स्वाभाविक हो, जनताले बहस गर्न पाउनुपर्छ। तर मैले अघिदेखि उठाइरहेको कुरो के हो भनेदेखि मैले अघिदेखि के भनिरहेको छु भने यो सहयोग नलिँदैमा हामी समाप्तै हुँदैनौँ। यो सहयोग लिँदैमा हाम्रोमा के नभइहाल्ने भन्ने कुरै होइन। अहिलेको विनिमय दरमा यो 58-59 अर्ब बराबरको सहयोग होला, त्यसको फुलफिल हामी अर्को ठाउँबाट गर्न नसक्ने अवस्थामा छैनौँ। हामीले साँच्चै भन्यो भने हाम्रा नाकाहरूलाई चाहिँ राम्ररी व्यवस्थित गर्ने हो भने हाम्रो जुन भन्सार राजस्वमा भएको चुहाटबाट यसको 10 दोब्बर हामी राजस्व सङ्कलन गर्न सक्छौँ। यस्ता धेरै परियोजना हामी सञ्चालन गर्न सक्छौँ। हामीले हाम्रो भ्रष्टाचारलाई मात्रै नियन्त्रण गर्न सक्यौँ भने यसको 10 दोब्बर हामीसँग चाहिँ खर्च गर्ने पुँजीको पर्याप्तता हुन्छ। त्यसले समस्या छैन। यो लिनु नलिनुसँग म सरकारै राख्दिनँ, ठुलो कुरै भएन, नलिए हुन्छ। तर यसलाई हामीले जुन ढङ्गले बहस गरिरहेका छौँ यसले हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिलाई असर पार्ने गरी सत्ताधारी दलमा यो बहस भयो नि, त्यो चाहिँ कुरो मैले गर्नु। जनताले बहस गर्नु स्वाभाविक हो। जनता बिचमा यो कुरा जानुपर्छ, जनताले बहस गर्नुपर्छ, जनताले बुझ्नुपर्छ, स्वाभाविक हो। तर सत्ताधारी दलभित्र यो बहस हुनुले हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिलाई असर गर्न सक्छ। यसलाई हामीले पहिले हाम्रो मुलुकको हित हेर्ने हो। हाम्रा छिमेकी मुलुकहरूको हित पनि हामीले हेर्ने हो, हाम्रा मित्र राष्ट्रहरूको हित पनि हामीले हेर्ने हो। सबभन्दा पहिलो हाम्रो प्राथमिकता हाम्रो आफ्नो हित हो। हाम्रो हित कहाँ छ हामीले त्यो हेर्ने हो। सँगसँगै हामीले हाम्रा छिमेकी राष्ट्रहरू, हाम्रा मित्र राष्ट्रहरूको हितको प्रतिकूलतामा पनि हामी जान हुन्न, त्यो आफ्नो ठाउँमा छ। तर त्यसो भन्दै गर्दा एउटा दुईटा देशबिचको चीन र नेपालको सम्बन्धले भारतको हित प्रतिकूल गर्ने, भारत र नेपालले कुनै समझौता गर्ने बित्तिकै
त्यसले रसायनको सम्बन्धलाई प्रतियोगिता गर्छ भन्ने ढङ्गका अपव्याख्या गर्दा हामी जान हुन्न। अमेरिकाको संसदसँग नेपालले गर्ने एउटा सम्झौताले चीनलाई कहीँ अप्ठ्यारो पर्यो भनेर चीनले भनेको छ? चीनले त अहिलेसम्म के यो विषयमा केही बोलेको छैन। भारतले अप्ठ्यारो पर्यो भनेको छ? भारतले केही बोलेको छैन। हामी आफै चीनलाई पनि बिचमा ल्याइरहेका छौँ, भारतलाई पनि बिचमा ल्याइरहेका छौँ, रसियालाई पनि बिचमा ल्याइरहेका छौँ। यो हामीले गर्ने काम हो कि होइन? त्यसैले मेरो कुरो के हो भने यो सम्झौता नगरे पनि हुन्छ, गरे पनि केही बिग्रिँदैन होला। र रोहितजीले उठाउनु भएको केही कुराहरू छन्, कतिपय अघि मैले भने इन्डो पेसिफिकसँग यो जोडिँदैन। यो विषय हामी अनावश्यक गरिरहेका छौँ। आइपिएस 50वटा मुलुकमा यो लागू भएको छ, 7वटा मुलुक पर्छन् आइपिएस क्षेत्रभित्र, अनि बाँकी त अन्यत्रै छन् त भनेपछि त्यो नजोडिन पनि सक्छ नि। तर ठिक छ, यो आइपिएस आयो 11मा, यो आयो के अरे आइपिएस आयो 14मा, यो आयो 2002मा। त्यत्रो 12 वर्षको डिफ्रेन्स छ भनेपछि आइपिएससँग लगेर किन हामी जोडिरहेका छौँ? अघि मैले सुरुमा एउटा कुरो उठाएको थिएँ, 12वटा एनजिओ यहाँ खुलेका थिए अरुण तेस्रो फेल गराउनका लागि। त्यही खेल त अहिले पनि भइरहेको छैन र त्यसले हाम्रो राजनीतिक स्थिरतामा त समस्या ल्याउँदै छैन, हाम्रो राजनीतिक प्रणालीमाथि त आघात पुर्याउँदै छैन। हामी कहाँबाट सञ्चालित छैनौँ, यो विषयमा चाहिँ हामीले सोच्ने कि नसोच्ने? यस्तो कुरा होमलाई, अहिलेसम्म जति बहसहरू भइरहेछन् सतहमा आएर जनताले बहस गरिरहेछन्। अब भनेको जस्तो नेकपाको सरकार छ र काङ्ग्रेस प्रतिपक्षमा छ। जुन सम्झौताको सुरुवात काङ्ग्रेसको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै भएको थियो र यो कारणले गर्दा चाहिँ यो ठिक छ र यो कारणले गर्दा हामी लागू गर्न सक्छौँ भनेर उहाँहरूले पनि भन्न सक्नुपर्ने अवस्था हो। जनतालाई त सूचित गराउनुपर्छ, हामी यो कारणले लागू गर्न सक्छौँ, यो कारणले एमसिसीमा चाहिँ इन्डो पेसिफिकका कुरा आउँदैनन्, सैन्य कुराहरू आउँदैनन् भनेर जनतामा बुझाउने काम त उहाँहरूको हो नि। तर उहाँहरू किनकि अहिलेसम्म कुनै पनि छलफल नगरी चुप्प लाएर बसेको अवस्था छ। छैन नेपाली काङ्ग्रेसको नेताहरूले प्रष्ट रूपमा भनेका छन्। मैले अघि नै भने नि, आइपिएस र एमसिसीको त सम्बन्ध छोरोले बाउ जन्माएको भन्ने काहीँ हुन्छ? छोरोले बाउ जन्माउँछ? आइपिएस 12 वर्षपछि आयो, 12 वर्ष अगाडि आएको एमसिसीले आइपिएसले जन्मायो भन्न मिल्छ? यो विषयमा छोरोले बाउ जन्माउने कुरो यो काहीँ दुनियाँमा प्राकृतिक कुरो हो र यो दिन्छु है अलिकति। हुन त मैले अघि स्पष्ट रूपमा राखिसकेँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। विक्रम सम्वत 1975 सालमा नेपालमा त्रिचन्द्र कलेज स्थापना भयो। विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भयो। अब कतै त्रिभुवन विश्वविद्यालय अन्तर्गत त्रिचन्द्र कलेज हुन्छ भनेर भन्न मिलेन। त्यो हुन्छ किनभने ठुलो छाता संरचना र साना कार्यक्रमहरूलाई समावेश गरिनु स्वाभाविक हो है। म तपाईँलाई फेरि पनि भन्छु, सन् 2002 मा नेसनल सेक्युरिटी स्ट्राटेजी आयो, जस अन्तर्गत एमसिसी को अवधारणा अगाडि सारियो। सन् 2017 मा त्यो नेसनल सेक्युरिटी स्ट्राटेजीको अर्को भर्सन आयो, जस अन्तर्गत आइपिएस को अवधारणा अगाडि सारियो, इन्डो पेसिफिक स्ट्राटेजीको। र इन्डो पेसिफिक क्षेत्रमा कार्यान्वयन हुने सबै कार्यक्रमहरू, युएसएआइडी, एसियाएज लगायतका सबै कार्यक्रमहरूलाई इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत राखियो। त्यो अन्तर्गत एमसिसी पनि पर्यो। त्यस कारणले गर्दा इन्डो पेसिफिक क्षेत्रमा जति कार्यक्रमहरू, यो चाहिँ अमेरिकी अनुदान, यो चाहिँ युएसएआइडी, एमसिसी, ओपिआइसी, एसियाएज लगायतका चाहिँ निकायहरू मार्फत जति पनि चाहिँ लगानी हुन्छ, त्यो लगानी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो है। म तपाईँलाई फेरि पनि यो चाहिँ अमेरिकी विदेश मन्त्रालयको एउटा डकुमेन्टको एउटा लाइन म फेरि पनि पढेर सुनाउँछु दाइ। यो चाहिँ केयरफुली सुन्नु है दाइ। यो अमेरिकी विदेश मन्त्रालयको औपचारिक दस्तावेज हो। एमसिसी को पक्षमा वकालत गर्नेहरूले पनि यसलाई उद्धृत गरेर लेखहरू लेखेका छन् हैन, आफूलाई अनुकूल पर्ने लाइन उद्धृत गरेर। तर यहाँ के लेखिएको छ भने, ट्रम्पले प्रशासन सम्हालेदेखि यता आजसम्म इन्डो पेसिफिक रणनीतिको आर्थिक स्तम्भका लागि अमेरिकी विदेश मन्त्रालय र युएसएआइडीले 2.9 बिलियन अमेरिकी डलर र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी तथा ओभरसिज प्राइभेट इन्भेस्टमेन्ट कर्पोरेसन ओपिआइसी
जस्ता अन्य निकाय मार्फत $100 मिलियन सहायता प्रदान गरेको छ भनेर अमेरिकाको विदेश मन्त्रालयको दस्तावेजमा लेखिएको छ। यदि तपाईँ एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत होइन भने मलाई त्यस्तो दस्तावेज देखाउनु जहाँ स्पष्ट रूपमा आधिकारिक दस्तावेजमा एमसीसी इन्डो पेसिफिक अन्तर्गत होइन भनेर लेखिएको छ। किनभने हो भनेर लेखेको कुरालाई काट्न त होइन भनेर लेख्नु पर्यो। अर्को कुरा, नेपाल सरकारले खास गरी जब प्रश्न उठ्यो त्यसपछि यो एमसीसी इन्डो पेसिफिक अन्तर्गत होइन भनेर लिखित रूपमा कहीँ भनेको छ? त्यो त छैन हैन। अमेरिका यो चाहिँ कसैलाई एस्युर गराएको छ लिखित रूपमा? छैन। खाली यो त परराष्ट्र मन्त्रीले भाषण गर्नुभएको छ। यो चाहिँ मानिसहरूलाई झुक्याउने कुरा हो। दुईवटा कुराहरूमा हामी के स्पष्ट हुनुपर्छ भने नेपाल इन्डो पेसिफिक रणनीतिको साझेदार मुलुक हो 2019बाट। 2018मा नेपालको परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका जानु भएको छ। माइक पोम्पेओसँग उहाँको भेटघाट भएको छ। त्यसपछि माइक पोम्पेओले नेपालले अमेरिकी सेनाको लागि हतियार किन्ने, संयुक्त सैन्य साझेदारी अभ्यासहरू गर्ने लगायतको सम्झौता भएको भनेर उहाँले भन्नुभएको छ। त्यसपछि 2019बाट आएका हरेक दस्तावेजले, आइपीएस सम्बन्धी दस्तावेजले नेपाल समेटेको छ। त्यसकारणले गर्दा नेपाल आइपीएसको हिस्सा हो र एमसीसी पनि आइपीएसको हिस्सा भएको हुनाले इन्डो पेसिफिक स्ट्राटेजी नेपालमा लागू हुने एमसीसी आइपीएसको हिस्सा हो। 1 नम्बर कुरा। 2 नम्बर कुरा, एमसीसी यो आइपीएसले एमसीसीमा अमेरिकी सुरक्षा हित विपरीत, चासो विपरीत काम गरेमा तत्काल चाहिँ यो एमसीसी अनुदान खारेज हुने भनिएको छ। यो कार्यक्रम चाहिँ खारेज हुने, अमेरिकाले एकतर्फी रूपमा चाहिँ खारेज गर्न सक्ने भनिएको छ। तर अमेरिकी सुरक्षा चासो के हो भन्ने कुरा खुलाइएको छैन। त्यो अमेरिकी सुरक्षा चासोले भोलि हामीलाई अप्ठ्यारो पर्छ कि पर्दैन? किनभने अमेरिकाले नेपालको उत्तरमा रहेको एउटा महाशक्ति, ठुलो जाइन्ट राष्ट्रलाई चाहिँ उसको शत्रु करार गरेको छ। ऊ विरुद्ध सैन्य गतिविधि पनि अगाडि बढाएको छ र आइपीएस चाहिँ एउटा सैन्य रणनीति पनि हो। त्यस कारणले गर्दा भोलि नेपाललाई यसले अप्ठ्यारो पर्छ कि पर्दैन, चीनलाई अप्ठ्यारो पर्छ कि पर्दैन भन्ने चिन्ता हामीले लिन पर्दैन। तर हाम्रो छिमेकी मुलुक विरुद्ध लक्षित एउटा रणनीतिको हिस्सा हैन, साझेदार हामी बन्ने, उसको चाहिँ सैन्य अनुदानहरू लिने र त्यो अन्तर्गत एउटा कार्यक्रमको अनुदान पनि लिने, उसँग संयुक्त सैन्य अभ्यास पनि गर्ने, सबै कार्यक्रमहरू गर्ने जो चाहिँ एउटा मुलुक विरुद्ध लक्षित छ र त्यो चाहिँ हाम्रो उत्तरी छिमेकमा छ। र भोलि त्यो विरुद्ध हाम्रो भूमि प्रयोग भयो भने र त्यसको चाहिँ जवाफ त पक्कै पनि दिन्छ होला। त्यो अवस्था आयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यो अवस्था हामी पुग्नु हुन्छ कि हुँदैन? कि बेलैमा यो कुराहरूलाई, यो उठेका प्रश्नहरूलाई सेटल गरेर, यसमा एस्युर गरेर र यसको कानुनी प्रोभिजनहरू जति पनि हामीले चाहिँ एग्रिमेन्टहरू गरेका छौँ त्यसमा यसलाई प्रष्ट रूपमा उल्लेख गरेर जानु उपयुक्त हुन्छ हैन। यो चाहिँ हाम्रोमा कति सजिलो छ भने कसैले प्रश्न उठायो कि कहाँबाट परिचालित छ भनेर सोध्ने हैन। त्यो चाहिँ महिलाको हकको कुरा गर्यो कि तिमीहरू कहाँबाट परिचालित छ, एनजिओको कुरा सुनेर ट्याउ गर्यो भन्ने हैन। यो परिवार ठिक भएन हैन। यो चाहिँ उठेका जायज प्रश्नहरूको जवाफ दिनु पर्यो, एस्युर गर्नु पर्यो। र अर्को कुरा म फेरि पनि भन्छु, नेपालको विद्युत प्राइभेटाइजेसन ठिक छ कि छैन? हामी नेपालको विद्युत क्षेत्रलाई प्राइभेटाइजेसन गर्न सक्छौँ कि सक्दैनौँ? भोलि बहुराष्ट्रिय निगमलाई दिन सक्छौँ कि सक्दैनौँ? किनभने म तपाईँलाई घानाको 2019को उदाहरण दिन्छु। घानामा एमसीसी काम गरिरहेको छ विद्युत क्षेत्रमा दोस्रो चरणमा। पहिलो चरणमा त्यहाँका किसानहरू जो चाहिँ भुइँकटर खेतीमा आबद्ध थिए ती किसानहरूको जनजीवनमा तबाह मचाइसकेपछि 2वटा मल्टिनेसनल, युरोपका मल्टिनेसनल कम्पनीहरूलाई त्यहाँको भुइँकटर खेती जिम्मा लगाइसकेपछि, फार्मिङ जिम्मा लगाइसकेपछि दोस्रो चरणमा विद्युत क्षेत्रमा लगानी गरिराखेको छ। र त्यो विद्युत क्षेत्रमा घानाले 2019मा एउटा कानुन ल्यायो। भन्दै सुन्नुहोस् है, यो अभ्यास हाम्रो लागि कति डरलाग्दो छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। 2019मा एउटा कानुन ल्यायो। त्यो कानुनले के भन्छ भने घानाको जलविद्युत क्षेत्रमा काम गर्नको लागि कम्तीमा घानाको आन्तरिक सेयर 51% हुनुपर्छ र विदेशी सहयोग चाहिँ घानाको इनर्जी सेक्टरमा काम गर्नको लागि कम्तीमा 51% आन्तरिक सेयर हुनुपर्छ र 49% मात्रै विदेशी सेयर हुन सक्छ भन्ने कानुन ल्यायो। त्यो कानुनलाई खुला व्यापारको घानाको प्रतिबद्धता प्रतिकूल ठहर्याउँदै एमसीसीले $190 मिलियन अमेरिकी डलर फिर्ता लगेको छ। भोलि त्यो किसिमको विवादमा हामी पुग्यौँ भने त्यसले हाम्रो कूटनीतिक सम्बन्धलाई मजबुत बनाउँछ। भोलि यो कार्यक्रम कार्यान्वयन भइसकेपछि आधा बिचमा पुगेर यो हाम्रो हितमा छैन, हाम्रो अनुकूल छैन अथवा हामी यो चाहदैनौँ, यो खारेज गर भन्यो भने त्यसले हाम्रो कूटनीतिलाई मजबुत बनाउँछ? पक्कै पनि बनाउँदैन नि। त्यो भन्दा बरु हामीले सुरुमै यसमा सुझबुझपूर्ण निर्णय लिन जरुरी छ र धेरै देशहरूले त्यो चाहिँ अभ्यास गरेका छन्। यसले हामीलाई कहीँ पनि कूटनीतिक रूपमा
त्यत्रो ठुलो अप्ठ्यारो पर्दैन, किनभने हामी प्रजातान्त्रिक रूपमा बहस गर्छौँ र आम मानिसहरूको भावनालाई प्रतिनिधित्व गर्दै अथवा देश हितलाई प्रतिनिधित्व गर्दै हामी कुरा लागि यो चाहिँ आवश्यक छैन भन्ने पुग्यौँ भने त्यस्तो प्रतिकूल छैन। तर उहाँले भन्नुभयो जस्तै सत्तारूढ दलले यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ अगाडि बढायो, आफ्नो एजेन्डामा चाहिँ राख्यो र छलफल गर्यो र त्यसमा निष्कर्षमा पुग्यो भने एउटा सजिलो त होला हैन, एउटा सजिलो त होला। तर यो विषयमा छलफल हुँदैमा त्यो अप्ठ्यारो पर्छ भन्ने हुनु भएन र प्रश्न उठाउँदैमा त्यो परिचालित छ भन्ने शङ्का हेर्नु भएन कि हैन। यो त हाम्रो त हरेक क्षेत्रमा कस्तो भयो भने आज चाहिँ कसैले चाहिँ आफ्नो अलिकति चाहिँ पछाडि पारिएको समुदायले अधिकारको लागि कुरा गर्यो भने पनि यो चाहिँ कहाँबाट परिचालित छ भनेर हेर्ने। मूल कुरा के हो भने प्रश्न के उठ्यो भन्ने हो। ती उठेका प्रश्नहरूको जवाफ दिन पर्यो। जवाफ दिने सरकारको दायित्व हो हैन। यदि अमेरिकासँग यी उठेका सवालहरूमा नेपालको हितमा छ हैन, यी उठेका सवालहरूलाई नेपालको हितमा प्रयोग गर्न सकिन्छ भने त्यहाँसम्म लैजान पर्यो, त्यसको एस्युरेन्स दिनु पर्यो। त्यसपछि हामी जान सकिन्छ। होइन त्यो सकिँदैन र यसले हामीलाई दीर्घकालीन रूपमा चाहिँ गलत प्रभाव पार्छ भने हामीले चाहिँ विनम्रताका पूर्वक यो अनुदान हाम्रो मुलुकको हितमा छैन, त्यस कारणले हामी चाहिँ अस्वीकार गर्छौँ भनेर भन्न सक्न पर्यो। त्यो कूटनीतिक क्षमता हामीसँग हुन पर्यो। नेपालको भू राजनीतिलाई जोडिराखिएको छ अहिलेसम्म, जुन नेपालमा चाहिँ सैन्य गतिविधि भयो यदि भने भारतलाई पनि खतरा छ, चीनलाई पनि खतरा छ भन्ने भन्दा पनि सैन्य गतिविधि चाहिँ नेपालमा हुँदा भारत र चीनलाई भन्दा नेपालमा धेरै खतरा छ भनेर उहाँहरू चिन्तित हुनुहुन्छ। त्यस्तो देखियो। जस्तो होमदाईले भने जस्तो हामी अर्काको किन चिन्ता गर्ने, चीनको किन चिन्ता गर्ने, हाम्रो चिन्ता गरौँ न भन्दाखेरि जस्तो निजीकरणमा विद्युत अहिले सम्भव छ छैन। निजीकरणमा जाने बित्तिकै देशलाई असर त गर्ने होइन, जनतालाई, देशलाई भन्दा जनतालाई असर गर्ने होइन भन्ने पनि उहाँहरूको चिन्ता छ। यसलाई मैले भने हामीले पहिलो कुरो हामीले एमसीसी जति बेला सम्झौता गऱ्यौँ त्यति बेला आइपिएसको अवधारणा आएकै थिएन। हामीले आइपिएसको अवधारणामा एमसीसीको सम्झौता गरेकै होइनौँ। आइपिएस भनेको हाम्रो सम्झौतापछि आएको अवधारणा हो। त्यसैले हामीले एमसीसीको सम्झौता गरिराख्दा हामीले एउटा अमेरिकी संसदबाट पाउने सहयोग, त्यो पनि अनुदान सहयोग, कुनै विचार गर्नु नपर्ने, ब्याज नतिर्नुपर्ने एउटा सहयोग, त्यो पनि हामीले कस्तो ठाउँमा भन्दा विद्युतको हामीले उत्पादन क्षेत्र त खुला गरेका छौँ। विद्युत उत्पादनमा हामीले अन्तर्राष्ट्रिय लगानी, बहुराष्ट्रिय कम्पनीको लगानी सबै खुला गरेका छौँ, किनभने उत्पादनमा हाम्रो मात्रै लगानीले हामीले केही गर्न सक्ने अवस्था नभएपछि हामीले उत्पादन क्षेत्र खुला गरेका छौँ। तर विद्युतको प्रसारण वितरणका कुराहरू हामीले अहिले पनि राज्यको नियन्त्रणमा राख्नुपर्छ भन्ने मान्यता नै हो। त्यसमा हामी अहिले पनि छौँ र यो एमसीसीको सम्झौता अन्तर्गत चाहिँ हामीले प्रसारण वितरणका कुरा चाहिँ निजी क्षेत्रलाई दिने भन्ने त्यो सम्झौतामा काहीँ कुनै बुँदा छैन। र अर्को कुरो यहाँ बौद्धिक सम्पत्तिको कुरो पनि आएको छ होइन, बौद्धिक सम्पत्तिको कुरो पनि आएको छ। आवश्यक ठान्दिन दाइलाई म खालि यो मात्र के भन्नु भने तपाईँ नीतिगत सुधार भनिएको छ है हैन, नीतिगत सुधार गर्ने भनिएको छ र थ्रेसहोल्ड चरणमा चाहिँ के भयो त? बिचमा हामीले थ्रेसहोल्ड चरणमा अमेरिकी अनुदान पनि लियौँ, युएसएआइडी मार्फत अनुदान पनि लियौँ र त्यसमा चाहिँ विद्युत क्षेत्रको नीतिगत सुधार भनिएको छ। नीतिगत सुधार के भयो त्यो कुरा बुझ्नको लागि तपाईँले इन्डो पेसिफिक स्ट्राटेजीको दस्तावेज हेर्नुपर्छ। इन्डो पेसिफिक स्ट्राटेजीको दस्तावेजले के भन्छ, नेपालको यो चाहिँ हाम्रो सम्झौता त इन्डो पेसिफिकसँग हुँदै होइन नि त। इन्डो पेसिफिक स्ट्राटेजी आउनुभन्दा अगाडिको सम्झौता हो हाम्रो। सम्झौता होला, तर जब इन्डो पेसिफिक स्ट्राटेजी आयो त्यसपछि सम्झौता गरेको त इन्डो पेसिफिक आउनुभन्दा अगाडि हो नि त। सम्झौता होला, तर जब हामी इन्डो पेसिफिक आइसक्यो, इन्डो पेसिफिकमा हामी त्यसको सदस्य बन्यौँ र एमसीसी त्यो अन्तर्गत कार्यान्वयन भइरहेको छ भने चाहिँ हामीले त्यसमा पुनर्मूल्याङ्कन गर्नु जरुरी छ। र म तपाईँलाई खालि यो चाहिँ निजीकरणको प्रसङ्गमा मैले अहिले के एउटा कुरो, यदि यो हाम्रो हित प्रतिकूल छ त हाम्रो सरकारले धन्यवाद भनेको भए भइहाल्थ्यो त। किन पार्टीको चाहिँ सचिवालयमा मिटिङमा चाहिँ छलफल गराउने, बालुवाटारमा किन छलफल गर्ने त? सोझै धन्यवाद भन्दै हुँदैन त?
हैन। यो चाहिँ प्रक्रिया के हो भन्ने अर्को कुरा हो। तर यसले कसरी निजी क्षेत्रमा जानको लागि हामीलाई दबाब दिएको छ भन्ने कुरा यो चाहिँ आइपिएस को एउटा रिपोर्टले के भन्छ भने नेपालमा 2018 को इन्डो पेसिफिक बिजनेस फोरममा अमेरिकाले एसिया एज सुरु गर्यो र यो एसिया एज ले चाहिँ यो सम्पूर्ण यो दक्षिण एसिया र इन्डो पेसिफिक क्षेत्रको इनर्जी सेक्टरलाई प्राइभेटाइजेसन गर्नको लागि काम गरिरहेको छ भनेर भनिएको छ। त्यही अन्तर्गत नेपालमा पनि विद्युत ऊर्जा सम्बन्धी कानुन बनाउनको लागि अनुदान दिइएको छ भनेर भन्छ र त्यसको लागि चाहिँ सहायता उपलब्ध गराइएको छ भन्छ। र त्यो कानुन भनेको के हो? ऊर्जा नियमन प्राधिकरणको ऐन हो जुन 2074 सालमा संसदबाट पारित भएको छ। त्यो ऐनले के भन्छ? त्यो ऐनले के भन्छ भने अब विद्युत प्राधिकरणलाई टुक्याइने छ, विद्युत उत्पादन कम्पनी, प्रसारण कम्पनी र वितरण कम्पनी अलग अलग बनाइने छ र ती सबै क्षेत्रमा निजी क्षेत्रलाई पनि खुला गरिनेछ भन्छ। र एमसीसी को आजसम्मको अभ्यास हेर्ने हो भने त्यसले सबै ठाउँमा जहाँ तपाईँको भूमिमा काम गरेको होस् अथवा ऊर्जामा त्यहाँ बहुराष्ट्रिय निगमलाई भित्राएको छ। जहाँसुकै तपाईँ एउटा देशको होइन, तपाईँ दुनियाँको जुनसुकै देश हेर्नु, एमसीसीले दुईटा क्षेत्रमा काम गरेको छ। एउटा चाहिँ भूमिमा काम गरेको छ, अर्को चाहिँ ऊर्जामा काम गरेको छ। र दुईटै ठाउँमा के गरेको छ भने यो चाहिँ भूमिमा पनि ठुलो मात्रामा, जस्तो मादागास्करको मैले उदाहरण दिएँ, त्यहाँ त त्यो डेकुको लागि प्रस्ताव गरिएको जमिन 1.3 मिलियन हेक्टर भनेको त्यो आधा मादागास्कर थियो। र विद्युत क्षेत्र पनि त्यसरी नै चाहिँ बहुराष्ट्रिय निगमलाई दिएको छ। र भोलि नेपाल जस्तो सानो मुलुकको विद्युत वितरण भारतको एउटा कुनै ठुलो कम्पनीले लिदियो भने हाम्रो राष्ट्रिय सुरक्षा के हुन्छ? किनभने इनर्जी त हाम्रो त नेसनल सेक्युरिटीको कुरा हो। र अर्को कुरा भनेको हामी बल्ल तल्ल त अलि सस्तोमा बिजुली उपयोग गर्न पाउने ठाउँमा आएको छौँ हैन। नेपालीको औसत वार्षिक विद्युत उपयोग 1.77 177 वाट प्रति वर्ष छ। हेर्नुहोस् है, भारतीयहरूको प्रति व्यक्ति विद्युत खपत वार्षिक 1000, अहिले बढेर 1200-1300 पुग्यो होला प्रति व्यक्ति छ। युरोपियन अमेरिकनहरूले वार्षिक 5000 वाट प्रति व्यक्ति विद्युत खपत गर्छन्, जबकि हामी 177 मा छौँ। भनेपछि हामीले आन्तरिक रूपमा पनि धेरै रूपमा विद्युत खपत बढाउन जरुरी छ। र चाहिँ अहिले अलिकति सस्तोमा नेपालीहरूले चाहिँ विद्युत उपभोग गर्न पाउने अवस्था सिर्जना हुँदै थियो विद्युत प्राधिकरणमा भएको सुधारको कारणले गर्दा। फेरि यसमा प्राइभेटाइजेसनमा गयौँ भने हैन, अमेरिकाले यसअघि नै विलिङनेस टु पे सर्वे गरिसकेको छ। त्यो अन्तर्गत नेपालले कति रुपैयाँसम्म तिर्न सक्छन् हैन, कतिसम्म बिजुली बेच्दा फाइदा हुन्छ भनेर उसले त्यो म्याक्सिमम पे स्केल पनि हेरिसकेको छ। त्यो कारणले गर्दा यसले हामीलाई चाहिँ एउटा त हाम्रो इनर्जी सेक्युरिटी मार्फत राष्ट्रिय सेक्युरिटीमा पनि असर गर्छ, र अर्को चाहिँ यसले चाहिँ हामीलाई सस्तोमा बिजुली उपभोग गर्न सक्ने र विद्युतको आन्तरिक उपभोग बढाएर भोलि चाहिँ यो हामीले आयात गर्ने फ्युललाई चाहिँ घटाउनको लागि जुन एउटा भूमिका खेल्न सक्छ त्यो अवसरबाट हामी वञ्चित हुन्छौँ। किनभने हामीले बहुराष्ट्रिय निगमलाई दिने बित्तिकै उसले जहाँ बढी फाइदा हुन्छ त्यहाँ बेच्ने हो र फाइदा जहाँ ठुलो मार्केट छ त्यहाँ हुने हो। र हाम्रो चाहिँ दक्षिणमा चाहिँ भारत लगायत अरू मुलुकहरूमा एकदमै धेरै फाइदा छ। र यो चाहिँ करिब यहाँको 5-6 वटा देशहरू जोड्नको लागि चाहिँ अमेरिकाले अहिले आफै नै इन्भेस्ट गरिरहेको छ। इन्डियामा पनि इन्भेस्ट गरिरहेको छ, त्यस्तै भुटान, बङ्गलादेश, श्रीलङ्कामा पनि तपाईँको रोजीको तर्कसँग म सहमत छु। हामीले प्रसारण र वितरणहरूलाई दिन सक्दैनौँ, त्यो हाम्रो सुरक्षासँग पनि जोडिन्छ र हाम्रो आर्थिक नीतिसँग पनि जोडिने कुरा हो। त्यसैले त्यो जानै सक्दैन र एमसीसीमा त्यो कुनै बुँदा छँदा पनि छैन। त्यसो हुँदा त एमसीसीमा प्रसारण र वितरण निजी क्षेत्रलाई दिने भन्ने कुनै बुँदा मैले चाहिँ पढेको छैन। एमसीसीले त त्यहाँ चाहिँ लगानीको वातावरण बनाउने, अघि मैले बौद्धिक सम्पत्तिको कुरो आएको छ, त्यहाँ उसले सृजित गरेको एमसीसी अन्तर्गतको परियोजना सञ्चालनमा सृजित भएको बौद्धिक सम्पत्ति नेपालको स्वामित्वमा भए पनि त्यहाँ लगानीकर्ताले उपभोग गर्न पाउने भन्ने बुँदा छ। त्यसको भोलि अपव्याख्या होला कि भन्ने चिन्ता स्वाभाविक होला। तर मलाई लाग्छ बौद्धिक सम्पत्तिलाई यसमा जोड्न सक्दैनौँ हामी। होइन, बौद्धिक सम्पत्ति यहाँ जोड्ने कुरा भएन, त्यो छोडिदिनु होइन, त्यो चाहिँ अलगै छलफलको विषय होला। यो कम्प्याक्टको बुँदाहरूमा म जान चाहन्न। तर एमसीको कम्प्याक्टले के भन्छ भने बिचमा चाहिँ यो चाहिँ ऊर्जा क्षेत्रको
चाहिँ कानुनी सुधार नीतिगत सुधारको लागि अमेरिकाले सहयोग गरेको छ भनेको छ। त्यो नीतिगत सुधार के हो त? त्यो नीतिगत सुधार अभियसली के हो भने तपाईँको अघिको मैले दस्तावेज चाहिँ पढेर सुनाएँ, त्यसले भने जस्तै यो चाहिँ विद्युत प्राधिकरण टुक्र्याउने र त्यहाँ चाहिँ निजी क्षेत्र पुर्याउने कानुन बनाउने नै हो। यो बिचमा बनेको कानुन त त्यही हो हैन। अहिले पनि तपाईँको यो बजेटमा पनि वर्ल्ड ब्याङ्क मार्फत चाहिँ त्यसको लागि पैसा लिएको छ भने के हो भने यो चाहिँ सबै कुराहरू युएसएआइडी वर्ल्ड ब्याङ्क लगायतका यी कार्यक्रमहरू अलग अलग छैनन् र यो चाहिँ एउटा चाहिँ नेपालमा प्राइभेटाइजेसनको प्रोसेसलाई अगाडि बढाउनको लागि यो चाहिँ अगाडि बढाइएको छ र यो चाहिँ स्पष्ट छ। तपाईँले एउटा कम्प्याक्टमा मात्र कम्प्याक्टमा के लेखा छ भनेर कख खुट्याएर पढेर भेटिँदैन। त्यसका चाहिँ अरू दस्तावेजहरू र त्योसँग रिलेटेड अरू दस्तावेजहरूमा पनि हेर्नु पर्यो र यसलाई प्रष्ट रूपमै लेखेको छ कि यो चाहिँ प्राइभेटाइजेसनलाई अगाडि बढाउने हाम्रो उद्देश्य हो हैन। यो इन्डो पेसिफिक स्ट्राटेजी यो चाहिँ रिजनमा जति पनि इनर्जी सेक्टर छ त्यसलाई हामी प्राइभेटाइज गर्छौँ र अमेरिकी पुँजीपतिहरूको अमेरिकी व्यवसायीहरूको मातहतमा ल्याउँछौँ। त्यो चाहिँ किनभने हाम्रो अमेरिकाको आर्थिक अहिलेको अर्थतन्त्रलाई चाहिँ कायम राख्नको लागि त्यो जरुरी छ र त्यो अन्तर्गत जति पनि चाहिँ प्रोटेक्सनिजम छ त्यसलाई चाहिँ हामीले कम गरेर त्यहाँ जानुपर्छ र इनर्जी सेक्टरमा जानुपर्छ। त्यसको लागि नेपालको इनर्जी सेक्टरमा पनि कानुनी नीतिगत सुधारको लागि लगानी गरेको छ र त्यो अन्तर्गत विद्युत नियमन प्राधिकरणको ऐन चाहिँ आइसकेको छ भनेर दस्तावेजमा अमेरिकी यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको दस्तावेजमा उल्लेख छ र त्यो कानुनले के भन्छ? त्यो कानुनले के भन्छ भने यो दुईटा क्षेत्र चाहिँ निजी क्षेत्रको लागि पनि खुला गरिनेछ भन्छ। त्यसको अर्थ के हो? अन्तत यहाँ चाहिँ बहुराष्ट्रिय निगमलाई चाहिँ ल्याउने नै हो। किनभने यो कुरा बुझ्न हामीले एमसीसी एमसीसी सम्झौतामा हस्ताक्षर गर्नुभन्दा अगाडि त नेपालको कानुन मन्त्रालयले के लेखेर दिएको छ त भन्दा विद्यमान नेपाल कानुनसँग यो बाजिँदैन भनेर लेखेर त दिएको छ। भनेपछि विद्यमान नेपाल कानुनसँग बाजिँदैन भनेको हामीसँग ती कुरा त छैन। भनेपछि एमसीसी को अहिले जुन सम्झौता भएको छ त्यो विद्यमान कानुनसँग बाजियो भने त्यो लागू नै हुँदैन। किनभने सम्झौता गर्दा विद्यमान कानुनसँग नबाजिने भनेर सम्झौता गरिएको हो र भविष्यमा बन्ने कानुन यो सम्झौता र विद्यमान कानुनसँग बाजिने गरी बनाउन पाइने छैन भनेको छ नि त 7.1 मा। त्यो त पहिलो कुरा के होइन, त्यो कानुन बनिसक्यो। 2074 सालमा त्यो कानुन पास भइसक्यो, विद्युत प्राधिकरण टुक्र्याउने र निजीकरणमा जाने 2074 सालमा त्यो पास भइसक्यो र विद्युत प्राधिकरणका कर्मचारीको विरोधको कारणले गर्दा त्यो टुक्र्याउने काम हुन सकेको छैन उनीहरूको अवरोधको कारणले गर्दा र अहिले त्यो कानुन चाहिँ अगाडि बढिसक्यो। र अर्को खतरा के छ भने भोलि एमसीसी आएन भने पनि प्राइभेटाइजेसनको प्रोसेस चाहिँ अगाडि बढ्ने कुरा चाहिँ खतरा चाहिँ छ हामीका। त्यसमा हामीले सचेततापूर्वक हेर्नु जरुरी छ किनभने यसमा चाहिँ अमेरिका लगायत अन्य दाताहरूले यसमा ठुलो पैसा लगानी गरिसकेका छन् एउटा कुरा। र अर्को पक्ष के हो भने तपाईँले भन्नुभयो यो चाहिँ कानुन बाजियो भने चाहिँ एमसीसी लागू हुन्छ किनभने यो त हामीले यसलाई चाहिँ अन्तर्राष्ट्रिय सन्धिको मान्यता दिन्छौँ सम्झौताबाट पारित गरिसकेपछि र एमसीसी कम्प्याक्टमा के स्पष्ट रूपमा लेखिएको छ भने नेपालको कुनै पनि कानुनसँग बाजिएको हकमा एमसीसी चाहिँ प्रिभेल गर्नेछ भनेर त्यो चाहिँ कम्प्याक्टमा स्पष्ट लेखिएको छ। नयाँ कानुनको हकमा हो, पुरानो कानुनको हकमा त्यो लागू हुँदैन। फेरि पुरानो कानुनको हकमा कानुन मन्त्रालयले लेखेर दिएको छ बाजिँदैन भनेर। तर यो कानुन त पुरानो बनिसक्यो विद्युत प्राधिकरण निजी क्षेत्रलाई दिने र यो चाहिँ बाजिँदैन भनेर कानुन मन्त्रालयले लेखेर दिइसकेको छ नि त। त्यसपछि हस्ताक्षर भएको हो। एमसीसी को जुन तपाईँको 17वटा कन्डिसन र उनीहरूको पूर्व शर्तहरू छ त्यो पूर्व शर्त अनुसार यो चाहिँ प्राइभेटाइजेसनमा गएको हो। बाजिँदैन भनेर चाहिँ हाम्रो कानुन मन्त्रालयले लेखेर दिएको छ। कानुन मन्त्रालयले त लेखेर दियो होला तर कम्प्याक्ट हेर्नु न, कम्प्याक्टले त त्यो भन्दैन। र त्यो जुन कानुन छ कानुनै हेरौँ न, त्यो लेखेर दियो होला त्यसले के असर पार्यो त? हामी जब कानुन नै पारित भइसक्यो कि हामी यसलाई प्राइभेटाइज सेक्टरलाई बाजिँदैन भनेपछि त एमसीसी को मान्यता चाहिँ खारेज हुन्छ नि त। त्यो त हाम्रो कानुनसँग बाजिनु भएन नि त। त्यो लेखे हाम्रो कानुन मन्त्रालयले यो सम्झौता हाम्रो कानुनसँग नबाजिनेको भएको कारणले मात्रै हामी सम्झौता गर्दैछौँ भनिसकेपछि त बाजियो भने त त्यो पो खारेज हुन्छ त। यस्तो भयो नि दाइ, यस्तो भयो नि। तर के हो भने यो कानुनै पारित भइसक्यो निजी क्षेत्रलाई दिने। जस्तो रोहितजीले भनिराख्नु भएको छ, रोहितजीले भनिराख्नु भएको छ जुन कानुनसँग तपाईँले भनेको बाजियो भने एमसीसी लागू हुँदैन भनेको छ। तर हामीसँग एमसीसी लागू हुँदैन पुरानो कानुनको हकमा। पुरानो कानुनको हकमा त्यो बाजिँदैन भनेर सम्झौता भएको। त्यो नबाजियो नयाँ कानुन बन्ने हकमा एमसीसीसँग बाज्ने गरी कानुन बनाउन पाइँदैन। पुरानो कानुनको हकमा एमसीसी बाजिँदैन। नयाँ कानुन बनाउने हकमा एमसीसीसँग बाजिने गरी बनाउन पाइँदैन। को भने अब त त्यो त? त्यही भएर प्राधिकरणले नयाँ कानुन बनाइसक्यो नि त बाजिन्छ भनेर। पुरानो कानुन पनि एमसीसी नबाजिने गरी अनुकूल बनाइसकियो। यो चाहिँ निजी क्षेत्र भित्र आउनको लागि
भनेपछि त कानुन हामीले चेन्ज गरेर भए पनि एमसीसी चाहिँ लागू गराउने रहेछ। त्यो सरकारले नै बदमासी गर्छ, सरकारले नै फटाइ गर्छ भने त्यसको खबरदारी गर्ने हामीले अरूसँग होइन नि त। हाम्रो सरकारमा बस्नेहरूले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धलाई बिगार्नु भएन, हाम्रा हाम्रो जनताको हितलाई प्रतिकूल हुने गरी कानुन बनाउनु भएन। त्यो आवाज उठाउने कुरो आफ्नो ठाउँमा छ। एमसीसी सम्झौता जुन बेला गरियो त्यो बेला त जनताको हाम्रो हितको प्रतिकूल हुने सम्झौता भएको थिएन। त्यसपछि आइपिएस आयो, त्यसपछि कानुनलाई परिमार्जन गरियो भने त्यो त सरकारको चाहिँ गैर जिम्मेवारी होइन त। र यो हाम्रो सम्पूर्ण चाहिँ छलफल अथवा चाहिँ बहसको कुरा के हो भने सरकारले यसमा जिम्मेवारीपूर्वक निर्णय लिनु पर्यो र खास गरी यो चाहिँ सरकारले यसमा जिम्मेवारीपूर्वक निर्णय लिनु पर्यो। जे जति प्रश्नहरू उठेका छन् तिनमा एस्योर गर्नु पर्यो कि आम जनतालाई यो कारणले गर्दा चाहिँ यदि एमसीसीमा जाने हो भने पनि प्रश्नहरूमा एस्योर गर्नु पर्यो होइन। हामीलाई चाहिँ सुरक्षाको हिसाबले यो हिसाबले चाहिँ खतरा हुँदैन, हाम्रो भू राजनीतिक जोखिमलाई चाहिँ दाता राष्ट्रले यो हिसाबले सम्बोधन गर्छ, उसको सुरक्षा चासोमा ध्यान दिँदा हाम्रो चाहिँ विदेश नीतिमा यो हिसाबले फरक पर्दैन र हामी चाहिँ भोलि चाहिँ अरू कुनै पनि किसिमको सैनिक गतिविधिबाट यो कारणले टाढा रहन्छौँ भनेर उसले हामीलाई एस्योर गराएको छ भनेर एस्योर गर्न पर्यो। र अर्को यो चाहिँ विद्युत प्राधिकरणमा जान हुन्छ कि हुँदैन भन्ने चाहिँ यो यसमा खास निर्णय हुनु पर्यो राजनीतिक तहबाट। यो चाहिँ कस्तो हुन्छ नि, एक दुईजना कर्मचारीहरूले यो चाहिँ दर्ता ल्याउनको लागि यो परियोजना नेपाललाई आवश्यक छ कि छैन भन्ने विषयमा पनि पर्याप्त छलफल गरेका छैन होइन। यो चाहिँ अर्को चाहिँ यसको विकल्पमा अरू परियोजनाहरू छन् कि छैनन्, त्यो हामी आन्तरिक स्रोतबाट बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा पनि छलफल छैन। त्यो नगरिकन यसलाई चाहिँ प्राइभेटाइजेसनमा यत्रो ठुलो इनर्जी सेक्टरलाई प्राइभेटाइजेसनमा दिएको छ, त्यो एउटा आपत्ति छ। त्यस कारणले गर्दा यसमा सरकारले फेरि पुनः रिभ्यू गर्नु पर्यो र यो नेपालको हितमा छ कि छैन। म रोजीसँग कहाँ सहमत हो भने सरकारले जनतालाई एस्योर गर्नुपर्छ, राष्ट्रलाई एस्योर गर्नुपर्छ। ती एस्योर गर्ने कुराहरू के हुन् भन्दा त्यो हाम्रो सम्झौताको कारणले हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्धमा दरार पैदा नहोस्, हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिमा विचलन पैदा नहोस्, सँगसँगै हाम्रो आफ्नो राष्ट्रिय सुरक्षा र राष्ट्रिय हितमा खतरा पैदा नहोस्। यी यावत कुरामा एस्योर गर्न त्यो सरकारको जिम्मेवारी हो। र अघिदेखि मैले सुरुदेखि के भन्दैछु भने यो लिनै पर्छ पनि होइन, यो लिनै हुँदैन भन्ने ढङ्गका हामीले तर्क गरेर जान पनि जरुरी छैन। यसलाई बहसको विषय पब्लिकलाई जानकारी गराउनु कुरो आफ्नो ठाउँमा छ। बहसको विषय कमसे कम सत्ताधारी दलभित्र नबन्नु पर्थ्यो। त्यहाँ उहाँहरू एउटा चाहिँ मतमा एकमत हुनु पर्थ्यो, यसलाई टुङ्गोमा पुर्याउनु पर्थ्यो। यो सहयोग नलिँदा हुन्छ, धन्यवाद दिए हुन्छ, केही छैन। यदि लिने हो भने जनतालाई एस्योर गराएर यो हामीले लिएर हामीलाई खतरा छैन भन्ने कुरा एस्योर गराएर लिए पनि आपत्ति छैन। यो लिनै पर्छ भन्ने पनि होइन, लिन हुँदैन भन्ने पनि होइन। तर हामी जुन ढङ्गले बहसमा उत्रिरहेका छौँ त्यसमा पनि हामी जनताले बहस गर्नु सामान्य कुरो होला, तर सत्ताधारी दलमा भएको बहसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा कतै दरार पैदा गर्छ कि भन्ने मेरो चिन्ता हो। अहिलेसम्म हेर्दाखेरि एमसीसीका केही बुँदाहरूलाई चाहिँ परिमार्जन गरेर देशको राष्ट्रको र आम जनताको हितमा लागू गर्न सकिन्छ भन्ने एक पक्षको भनाइ छ भने सरकार चाहिँ सरकार पक्ष दल चाहिँ अहिले दुई विभाजन भएर चाहिँ लागू नै हुनु पर्दैन, लागू नै नहुने र लागू जसरी पनि गराउँछु भन्ने बहसमा छन्। त्यसो गर्दाखेरि अहिले सरकारले जति पनि कुराहरू निस्केका छन् बाहिर यो कारणले चाहिँ लागू हुनु हुँदैन भन्ने कुराहरू अहिले आइसकेका छन्, ती कुराहरूमा परिमार्जन गरेर एमसीसी लागू गर्न सक्छ भन्नेमा हुनुहुन्छ रोहितजी? यसलाई यसरी बुझौँ, यो चाहिँ म खास यो कम्प्याक्टका बुँदाहरू हाम्रो पक्षमा छन् छैनन् भन्ने विषयमा जाँदिनँ, तर हाम्रो चाहिँ विदेश नीति, हाम्रो भू राजनीतिक संवेदनशीलता र हाम्रो अर्थनीति र हाम्रो अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी यो सम्झौता आउन सक्छ कि सक्दैन त हैन। जस्तो एमसीसी सम्झौताको पहिलो उद्देश्य नै यो चाहिँ अमेरिकी पुँजीपति, अमेरिकी वा अर्को बहुउद्देश्य पुँजीपतिको लागि बजारहरू खुला गर्दै जानु हो
हजुर त्यो त्यो हाम्रो इनर्जी सेक्टर हाम्रो त्यो प्राइभेट सेक्टरलाई अथवा मल्टिनेसनल निगमलाई दिन सक्ने हाम्रो अवस्था छैन। त्यो अवस्थामा एमसीसी अनुदान हामीले पाउन सक्छौँ कि सक्दैनौँ त? हैन, नेपालमै यो भएका उद्योगहरूले पनि निर्णयमा काम पुग्न गर्न सक्ने नपाउने भए त्यसो हुँदा त अ, नेपालमै भएका आफ्ना कम्पनीहरू पनि ओझेलमा पर्ने भए नि। त्यो होइन, बहुराष्ट्रिय निगम आएपछि हुने के हो त? बहुराष्ट्रिय निगम आएपछि त राष्ट्रिय पुँजीपतिहरू त हराएर जाने हो होइन? या त तिनीहरूमा हजुर सम्मिलित हुनु होइन, या त चाहिँ उनीहरूसँग साझेदारीमा जानु पर्यो, सानो हिस्सा लिएर उनीहरूलाई ठुलो हिस्सा दिएर साझेदारी गर्ने हो, या त उनीहरूलाई ठाउँ खाली गरिदिने हो, किनभने त्यो जाइन्ट कम्पनीहरूसँग हामी प्रतिस्पर्धा गर्नै सक्दैनौँ। र त्यसो अर्को गर्दा त अर्को चाहिँ देशको आर्थिक रणनीतिहरू पनि तहस नहस हुने भए नि। होइन, यो त तहस नहस हुँदैन हाम्रा उत्पादनका होइन, रवि एकछिन, हाम्रा तहस उत्पादनका कतिपय क्षेत्रमा बहुराष्ट्रिय कम्पनी आउन पनि आवश्यक छ। किनभने हामी पर्याप्त लगानी गर्न नसकेका क्षेत्रहरू जस्तो अहिले किसानहरू चाहिँ नि रासायनिक मलको अभावले पिरोलिएको अवस्था छ। हामी हाम्रो देशमा रासायनिक मल उत्पादन गर्न सकिरहेका छैनौँ भने कुनै बहुराष्ट्रिय कम्पनी आएर हाम्रोमा रासायनिक मल उत्पादन गर्छ, हाम्रो चाहिँ नि विद्युत खपत गर्छ, हाम्रो जनशक्ति खपत गर्छ भने हामीलाई के बाधा हुन्छ र? आय हुन्छ। तर हाम्रो आपत्ति कहाँ भने विद्युत ऊर्जा क्षेत्र जहाँ छ, ऊर्जाको वितरण र प्रसारणको कुरो हाम्रो सुरक्षासँग पनि जोडिएको कुरो हो र त्यो हाम्रो अपनत्वसँग जोडिएको कुरा हो। त्यसमा हामी हिस्सेदार बनाउन सक्दैनौँ बहुराष्ट्रिय कम्पनीलाई। तर हाम्रा त्यस्ता क्षेत्र छन् जहाँ रोजगारी सिर्जना हुन्छ, जहाँ हाम्रो ऊर्जा खपत हुन्छ, जहाँ हाम्रो कच्चा पदार्थ खपत हुन्छ, त्यहाँ बहुराष्ट्रिय कम्पनीलाई हामी आमन्त्रण पनि गर्छौँ नि। होमदाईसँग म सहमत छु कि हाम्रो प्राथमिक उद्देश्य भनेको विद्युत भनेको विकासको साधारण नियम के हो भने तपाईँ कच्चा पदार्थ बेचेर धनी हुनुहुन्न होइन। यदि तपाईँ धनी हुने हो, तपाईँको अर्थतन्त्रलाई चाहिँ मजबुत बनाउने हो भने तपाईँले कच्चा पदार्थलाई प्रशोधन गर्न पर्यो र त्योबाट चाहिँ निर्यात गर्न सक्ने अथवा आन्तरिक बजारमा खपत गर्न सक्ने माल उत्पादन गर्न पर्यो। त्यसको लागि विद्युत कच्चा पदार्थ हो। हामीले बिजुली बन्ने सम्भावना हुँदैन र त्यही त विद्युतको उपभोग बढाउने हो। र भोलि उहाँले भने जस्तै हाम्रो बजारको आवश्यकता अनुसार कुनै चाहिँ मल्टिनेसनल कम्पनी आउँछ र त्यसले हामीलाई चाहिँ राम्रो गर्छ भन्ने ठाउँमा पुग्यो भने विद्युत खपत गर्छ भने हाम्रो कच्चा पदार्थलाई प्रशोधन गर्छ, हाम्रो रोजगारी सिर्जना गर्छ भने त हामीलाई आपत्ति छैन नि त। त्यो चाहिँ एउटा छलफलको विषय हुनसक्छ। किनभने अहिले चाहिँ यो नवउदारवाद संसारभरि नै बहसको विषय भएको छ। त्यतातिर नजाउँ। बेसिकल्ली हुम्दाईले भनेको कुरामा म सहमत छु। तर विद्युत क्षेत्र नै प्राइभेटाइजेसनमा जानेले हाम्रो नीति नै तहस नहस गर्छ भन्ने ठाउँमा अहिले पुग्नु जरुरी छैन। किनभने हामी 48 सालबाट लगातार हामी त्यही बाटोमा हिँडिराखेका छौँ। अहिले कहाँ आइपुग्यौँ त्यो पनि देखिराखेकै छौँ होइन। शिक्षामा हामी कहाँ पुग्यौँ, स्वास्थ्यमा कहाँ पुग्यौँ, यो विषय पनि एउटा समीक्षाको विषय त होला होइन। तर के हो भने हामीले अहिलेसम्म लिइराखेका नीतिलाई तहस नहस गर्छ भन्ने चाहिँ होइन। तर हाम्रो आवश्यकता र हाम्रो चाहिँ आन्तरिक यो चाहिँ सुरक्षा, यो दुईटा कुरामा चाहिँ यसले चुनौती पैदा गर्छ। अन्त्यमा हुँदा केही छ? होइन, म पनि रोहितजीसँग धेरै कुरामा सहमत छु। केही कुरा एमसिसीको विषयमा हाम्रा असहमतिका कुरा होलान्, हाम्रो अध्ययनको चाहिँ कन्ट्राडिक्सनका कुराहरू होलान्। मैले गरेको अध्ययनमा मेरो बुझाइ र उहाँको बुझाइमा फरक होला। तर मैले अहिले भने हामी एमसिसी र आइपिएसलाई जोडिराखेका छौँ। यो जोडिन्छ जोडिँदैन भन्ने कुरामा म अहिले पनि दुविधामा छु। उहाँ कसरी चाहिँ कन्फर्म हुनुहुन्छ त्यो उहाँको कुरो हो। म दुविधामा छु। यदि जोडिन्छ भने मेरो पनि असहमति हुन्थ्यो। तर म जोडिँदैन भन्ने कारणले गर्दा यसलाई सहयोग लिँदै पनि आपत्ति छैन भन्ने पक्षमा हो। यद्यपि यो सबै निर्णय गर्ने सरकारले हो, संसदले हो। र सरकारले यसमा यत्रो ठुलो विवाद सरकारभित्रै संसदभित्रै खडा गर्नुभन्दा कि त धन्यवाद भने भयो, कि त निर्विवाद रूपमा यसलाई एउटा सहमतिको बाटोबाट टुङ्ग्याउनु राम्रो हुन्छ। यसको कारणले जनतालाई विभाजित गर्ने, हाम्रो कूटनैतिक सम्बन्धलाई चाहिँ दरार पैदा गर्ने ढङ्गका गतिविधि हुनु राम्रो हुँदैन। र अर्को पक्ष हामी विकासको नयाँ चुनौतीको मोडमा छौँ। हामीले विकासको लागि लगानी भित्र्याउनै पर्छ, सहयोग लिनै पर्छ, त्यसको लागि हामीले प्रयत्न गर्नै पर्छ। त्यस्ता सहयोगहरू हाम्रो हितको प्रतिकूलता नहुने गरी पाउने सहयोग लिँदाखेरि आपत्ति मानेर हामीले साह्रै धेरै ठुला कुरा गर्न पनि आवश्यक छैन। तर हाम्रो हितकै प्रतिकूल हुन्छ भने सहयोग नलिँदैमा चाहिँ हामी फेरि धराशायी नै हुन्छौँ
भन्ने पनि कुरो होइन। त्यसले गर्दा एमसिसीको विषयलाई सरकारले एउटा निकास दिनुपर्छ। अन्त्यमा रोहितजी यो होम दाइका कुरा पनि सुन्यो, रोहितजीका पनि सुन्यो। हाम्रा नेपाली जनताहरू र हाम्रो जुन यो च्यानल मार्फत हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो कारणले गर्दाखेरि असहमति जनाउन सकिन्छ भन्ने केही बुदाहरू छन् भने समरीमा छोटकरीमा भन्नु। होइन, जस्तो मैले अगाडि नै भने यो चाहिँ तपाईँ के हो भने यो कम्प्याक्टमा हेरेर मात्रै चाहिँ यो विषयलाई बुझ्न सकिन्न, किनभने यो चाहिँ एउटा ब्रोडर अभियान अन्तर्गत आएको हो, अमेरिकाको अभियान अन्तर्गत। त्यस कारणले गर्दा यसमा चाहिँ हामीले मैले जुन कुराहरू राखेँ एउटा भनेको यो चाहिँ यसले हाम्रो राजनीतिक संवेदनशीलतालाई जोखिम निम्त्याउँछ कि निम्त्याउँदैन, त्यो जोखिम निम्त्याउने खतरा छ। त्यस कारणले गर्दा हामीले कम्तीमा त्यो कुरालाई चाहिँ एस्योर हुन सक्ने ठाउँ हो भने अगाडि बढ्न सक्छौँ पहिलो कुरा। किनभने कुनै पनि मुलुकलाई शत्रु करार गरेर होइन र त्यो विरुद्ध सञ्चालन गरिएको एउटा सैन्य रणनीतिको हिस्साको रूपमा आएको अनुदान हामीले लिने हो भने पक्कै पनि त्यसले हामीलाई चाहिँ एउटा जोखिममा हाल्छ। त्यो कारणले गर्दा यो विषयमा हामीले चाहिँ गम्भीरतापूर्वक सरकारले निर्णय लिनु जरुरी छ र यो विषयलाई हामीले त्यही अनुसार बुझ्नु जरुरी छ। र अर्को भनेको चाहिँ विद्युत प्राधिकरण भर्खरै यो चाहिँ सुधारको अवस्थामा आएको छ र यसले भोलि हामीले चाहिँ अलिक सस्तोमा चाहिँ बिजुली पाउने, अलिक व्यापक रूपमा चाहिँ बिजुली उपभोग गर्न सक्ने होइन। अहिले चाहिँ कस्तो छ भने हामीले चाहिँ लुगा धुनको लागि चाहिँ घन्टौँ गुजार्नु पर्ने, अरू कामहरूको लागि चाहिँ घन्टौँ गुजार्नु पर्ने स्थितिमा हामीले चाहिँ अरू बढी चाहिँ उपकरणहरू प्रयोग गर्न सक्ने होइन, घर बढार्ने सफा गर्ने कुराहरूसम्म चाहिँ हामीले चाहिँ बिजुली उपभोग गर्न सक्ने, कम्तीमा हाम्रो आन्तरिक चाहिँ उत्पादन बढाउनको लागि उद्योग धन्दामा बिजुली उत्पादन गर्न सक्ने, यातायातहरू चाहिँ सुधारको लागि चाहिँ अलिक बढी बिजुली उत्पादन गर्न सक्ने ठाउँमा हामी पुग्छौँ यो विद्युत उत्पादन बढिसकेपछि। र त्यसको लागि ट्रान्समिसन लाइन त जरुरी छ, तर त्यो ट्रान्समिसन लाइन हामीले आन्तरिक स्रोतबाट निर्माण गर्न सक्छौँ भनेर प्राधिकरणकै मान्छेहरूले भनिराख्नु भएको छ, यो क्षेत्रको जानकारहरूले नै भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले यो कुरा चाहिँ प्राइभेट सेक्टरलाई, त्यो पनि मल्टिनेसनल निगमलाई दिने, यो बहुराष्ट्रिय निगमलाई दिने त्यत्रो ठुलो अभियानमा गयौँ भने चाहिँ हामीले पक्कै पनि यसले हामीलाई चाहिँ पछाडि धकेल्छ र हाम्रो जुन यो चाहिँ व्यापक रूपमा अलिक सस्तोमा धेरै विद्युत उपभोग गर्न सक्ने र यसलाई चाहिँ उत्पादनसँग पनि जोड्ने एउटा सम्भावना अगाडि सारेको थियो, त्यसलाई चाहिँ अप्ठ्यारोमा धकेल्छ। त्यो कारणले गर्दा यो दुईवटा कुराहरूमा चाहिँ हामीले मुख्य रूपमा विचार गर्नुपर्छ। यो चाहिँ कम्प्याक्टमा के छ के छैन भन्ने कुरा त त्यसपछि यो हाम्रो अनुकूल छ, हामी लिन सक्छौँ भन्ने ठाउँमा हामी पुगेपछि बल्ल कम्प्याक्टमा के लेखिएको छ भन्ने विषयमा छलफल गर्ने। दुवैजनालाई धन्यवाद। यो महत्त्वपूर्ण समय दिनुभएको छ र महत्त्वपूर्ण विषयमा पनि जानकारी गराइदिनु भएकोमा दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद विनयजी। धन्यवाद।